मैले युवाहरूलाई भन्दाखेरि के हुन्छ नि, त्यो मार्क्सवादको विशाल भद्दा ज्ञानको कुराको भन्दा पनि मैले एउटा शब्दबाट सजिलो इन्ट्री हुने बाटो सिकाउँछु। दर्शन भन्ने बित्तिकै विश्व दृष्टिकोणको कुरा हुन्छ, त्यसलाई ठ्याक्कै विश्व दृष्टिकोण सम्झिनुपर्छ। त्यो भनेको त्यसलाई हेर्ने केलाई त भन्दाखेरि एउटा संसारमा दुईटा चिज छ, एउटा मानव जीवन छ, एउटा मानव जीवन बाहिरको संसार छ। यो दुईटालाई पढ्ने मान्छेले हो, पढ्ने चाहिँ मान्छेले एउटा आफ्नो जीवन र अर्को जगत, जीवन र जगतलाई पढ्ने। त्यो पढ्दाखेरि त्यसलाई हेरिन्छ, बुझिन्छ, विश्लेषण गरिन्छ नि। त्यसलाई विश्लेषण गर्दा विभिन्न खालका तर्क वितर्कहरू उत्पन्न हुन्छन् माइन्डमा। त्यो चेतनाको लेभलले तथ्यहरूको पत्ता लगाउने तथ्यहरूको शैली पनि हुन्छ त्यहाँ। अब 7 वटा तथ्यले प्रुभ हुन्छ भने, अहिले हामीले प्रुभ हुन्छ भने हामीलाई 5 वटा तथ्य मात्रै थाहा हुनसक्छ। 5 वटा तथ्य मात्रै थाहा हुँदाखेरि 2टा तथ्य लुकेको हुनसक्छ। त्यो 5 वटा तथ्य हाम्रा मनले, हाम्रा आँखाले, हाम्रो दृष्टिले देखेर बनाउने दृष्टिकोणमा केही 7 वटा तथ्य थाहा पाउनेसँग डिफरेन्ट हुनसक्छ। 7 वटा तथ्य थाहा पाउनेको दृष्टिकोण र अर्को 10 वटा तथ्य थाहा पाउनेको दृष्टिकोणमा डिफरेन्ट हुनसक्छ। त्यो वास्तवमा त्यो चेतनाको लेभल, तथ्यको जानकारीको आधारमा बनाउने दृष्टिकोण हो भन्ने चाहिँ मलाई लाग्छ त्यो दर्शन हो। त्यसलाई विश्व दृष्टिकोण हुन्छ। त्यो एउटै हुन्छ भन्ने चाहिँ हुँदैन। किन हुँदैन भने त्यो ज्ञानको लेभलमै फरक परिदिन्छ। त्यसैले दर्शन त्यही हो। त्यसमा अब संसारमा अहिलेसम्म विकसित भएका दर्शनहरू, विभिन्न दर्शनहरू मध्ये मूलतः 2टा दर्शनलाई व्याख्या विश्लेषण गरिन्छ। एउटा दर्शन भनेको यही मार्क्सवादी दर्शन हो। त्यो दर्शनको परिभाषामा एउटा चिज एड गरेका हुन् मार्क्सले। जीवन र जगतलाई हेर्ने, बुझ्ने र विश्लेषण गरेर मात्रै पुग्छ त? तिमी यति स्वर्णिम मान्छे चाहिँ को उपहार प्रकृतिले दिएको छ। तिमीसँग त 5 वटा ज्ञानेन्द्रिय छन्, कर्मेन्द्रिय छन्। तिमीसँग त एउटा चिन्तन गर्ने क्षमता छ। चिन्तन, मैले अब यो पनि मार्क्सवादसँग जोडिन्छ, चिन्तन गर्ने क्षमता छ। त्यसैले मान्छे हामी फरक भएका हौँ। चेतना त अरूसँग पनि छ, तर चिन्तन गर्ने पावर मान्छेसँग छ। त्यो चिन्तनको पावर भएको मानवको जीवन प्राप्त गरेको मान्छेको मूल्य के हो त? स्वाभाविक ढङ्गले आफै संसार गतिमा हिँडिरहन्छ। गाई पनि त आफ्नो बाटोमा हिँडिरहन्छ, बाख्रा आफ्नो बाटोमा हिँडिरहन्छन्, पशु पन्छीहरू आफ्नो बाटोमा हिँडिरहन्छन्। तर मान्छेको हिँडाइ र गाई वस्तु पन्छी जनावरको हिँडाइ एउटै हो त? होइन, डिफरेन्ट छ। त मान्छेको हिँडाइको प्रत्येक पाइलामा अर्थ छ। प्रत्येक पाइलामा त्यसको अस्तित्व, डिफरेन्ट अस्तित्व हुनै पर्छ। त्यो भनेकै मान्छेको मूल्य, मानवको सक्रियताको मूल्यको खोजी गर्ने सिद्धान्तलाई मार्क्सवाद भनिएको, जसलाई हामीले परिवर्तनको सिद्धान्त भन्छौँ। जसको पाइला पाइलामा चेन्जको अनुभूति हुनुपर्छ। किनकि समाज आफै हिँडेर कहाँ पुग्छ, कहिले पुग्छ भन्ने होइन, हामीले हिँडाउनु पर्छ। हिँडाउने तागत राख्ने, माइन्ड चिन्तन गर्ने चाहिँ मान्छेको योग्यता, क्षमता र मान्छेको विशेष उपहारको मूल्यको सिद्धान्त हो। मान्छेको मूल्यको सिद्धान्त हो मार्क्सवाद। मलाई लाग्छ मार्क्सवादलाई के भनेर बुझ्ने, मार्क्सवादी दर्शनलाई भन्दा परिवर्तनको सिद्धान्त हो। मानवको अस्तित्वको रक्षा गर्ने सिद्धान्त हो। गति, यो गतिको सिद्धान्त हो। मैले गतिको किन भन्दैछु भने अघि मैले भने प्रत्येक पाइलामा पाइलाभरिको गति हो। गतिमा अस्तित्व हुन्छ, अस्तित्वले डिफरेन्ट परिवर्तन ल्याउँछ। त्यो परिवर्तन सकारात्मक परिवर्तन गर्ने सिद्धान्त हो मार्क्सवाद। मलाई लाग्छ मार्क्सवादको विषयमा अब अरू धेरै डेप्थ नले त पढाउने टिचरले जान्दा हुन्छ, तर आम रूपमा युवाले यति चिज जान्यो भने हरेक किताब पढ्दाखेरि उसलाई के फिल हुन्छ भने म तपाईँ मार्क्सवादी हो भने त्यसको पर्सपेक्सन तपाईँले पढाइको निष्कर्षमा डिफरेन्ट आइदिइहाल्छ। कसरी त्यसको निष्कर्ष निकाल्ने शैली र तरिकै फरक हुन्छ। तपाईँ मार्क्सवादी चिन्तनको प्रति प्रभावित हुनु न, अथवा त्यसले तपाईँलाई प्रभाव पारेको छैन, त्यो बुझ्नु भएको छैन भने त्यो किताब पढ्दै लास्टमा त्यसको सार के हो भन्ने कुरा चाहिँ गोलमोटोल भइदिन्छ। त्यसैले यो मार्क्सवादी दर्शन यस अर्थमा पनि यसको धेरै ठुलो महत्त्व छ। यो वैज्ञानिक दर्शन हो। अब यसमा अर्को पनि म भन्छु, संसारका दर्शनहरूभित्र टाउको एउटा मैले भन्ने गरेको छु, यो मेरो आफ्नो भाषा हो। एउटा यो टाउको प्रधान विचार, तर टाउकोकै हो, यो मस्तिष्ककै एउटा पार्टबाट अर्को साइड हो। तर मान्छेहरूले भन्ने गर्छन् नि भावना, जसलाई मुटुसँग जोड्ने गर्छन्। मुटु, जसलाई त्यो मुटु प्रधान विचार, भावना प्रधान विचार, त्यसलाई आध्यात्मवाद। टाउको प्रधान विचार भौतिकवाद, मार्क्सवाद, विज्ञान।
पाँचवटा ज्ञानेन्द्रिय जो छन् हामीले जति किताब पढेका छौँ, मन्टेसोरीमा सानो बच्चालाई राखेका छौँ, क्लास 1 देखि एउटा सिस्टमेटिक्स स्कुलमा हालेका छौँ, त्यो सबै चिजको फुल पढाइको चाहिँ बेस चाहिँ के हो भन्दाखेरि त्यसका स्रोत भनेका चाहिँ पाँचवटा ज्ञानेन्द्रिय हुन्। आँखा, नाक, कान, छाला र जिब्रोलाई पढाउने हो। त्यो समृद्ध ढङ्गले त्यसले पढ्न पायो भने त्यसले धेरै ठुलो नलेज हासिल गर्छ। त्यो नलेज हासिल गर्ने चाहिँ त्यो तागत भएको पाँचवटा ज्ञानेन्द्रिय, 5 सेन्स, त्यसले मस्तिष्कमा लगेर स्टोर गर्छ। मान्छे यस्तो विशिष्ट प्राणी भएको हो जसले स्टोर गरेको चिजलाई खटाएर प्रस्तुत गराउन सक्छ। त्यसैले अघि मैले भने मान्छे विशिष्ट भएको हो, जसले खटाएर प्रस्तुत गर्न सक्छ र त्यो चिजलाई स्टोर गर्न सक्ने तागत छ। र त्यसको चिन्तन भनेको त्यसलाई मथ्न सक्छ, त्यसलाई एनालाइसिस गर्न सक्छ र त्यसको निष्कर्ष निकाल्दिन सक्छ। त्यही भएर द्वन्द्ववादभित्र पनि के छ, हेगेल, फायरबाखसँग, विभिन्न विद्वानहरूसँग जोडिएका, प्लेटो, अरिस्टोटलसका ती दृष्टान्तसँग जोडिँदै मार्क्सले आफ्नो विचार प्रस्तुत गर्दाखेरि द्वन्द्ववादलाई उनले के भन्छन् भने आध्यात्मवादको जगमा अडिएको यो द्वन्द्ववादी सिद्धान्तलाई मैले खुट्टु टेकाएर उभाइदिएको छु। त्यसलाई भौतिकवादी विज्ञानको चाहिँको रसायनले मैले जोडिदिएको छु। विज्ञानको रसायन नजोडिएको विचार पक्कै पनि त्यसले चेन्ज ल्याउन सक्दैन। त्यसैले मार्क्सले परिवर्तनको सिद्धान्तका प्रतिपादक मार्क्सले द्वन्द्ववादको नियमभित्र वाद, प्रतिवाद र संवाद हाम्रा ज्ञानेन्द्रियले पहिलो पटक हेर्छन्, तथ्य देख्छन्, भेटिन्छन्, त्यो प्रत्यक्ष अनुभूति गर्छन्, त्यसले एउटा रियाक्ट आउँछ। त्यो रियाक्ट भनेको प्रतिवाद, आलोचना, त्यसको चाहिँ विभिन्न खालका तर्क वितर्क र त्यसपछि अर्को एउटा संश्लेषण, त्यसको सारमा ज्ञानको समष्टिले के पाँचवटा ज्ञानेन्द्रियले प्राप्त गरेको ज्ञान जुन एउटा विषयवस्तुमा हुन्छ, त्यो विषयवस्तु ज्ञानले एउटा ठ्याक्क निष्कर्ष दिन्छ नि, संवाद। त्यो संवाद फेरि वादमा रूपान्तरण हुन्छ, फेरि त्यो वाद फेरि बहसमा जान्छ, फेरि आलोचना हुन्छ, फेरि त्यसले संवादको रूप लिन्छ र क्रमशः यसलाई भन्छ हामीले अर्को भाषामा वादै जायती तत्त्वबोध भन्छौँ नि, छलफल, बहस, अन्तर्क्रिया हुँदै जान्छ। आजको दिनमा आज उभिएर जुन तथ्य भेटिएका छन् त्यो तथ्यको बीचमा रहेको सत्य हो, तर कहिलेकाहीँ त्यो तथ्य समयक्रममा तथ्यभित्र केही सार रूपान्तरण आयो, नयाँ तथ्यहरू भेटिए भने त्यसको रूपमा पनि, त्यसको सारमा पनि, त्यसको सत्यमा पनि कतै धक्का लाग्दिन्छ। त्यो सत्यमा धक्का लाग्दाखेरि सत्य पनि केही चेन्जको अनुभूति गर्छ। जस्तो आज हामीले हेर्छौँ, किन त कार्ल मार्क्सको विचार, मार्क्सको एउटा बेस भयो, त्यसबाट लेनिनले एउटा स्टाइलले आन्दोलन गर्नुभयो, त्यसपछि माओले अर्को स्टाइलको प्रयोग गर्नुभयो, गर्दा गर्दै हाम्रो देशभित्र आउँदा मदन भण्डारीले अर्को स्टाइलको चाहिँ परिकल्पना गर्नुभयो। त्यसले के आउँछ भने मुभमेन्टका रूपहरूमा केही चेन्ज आवश्यकता महसुस गर्यो, त्यसले सारमा पनि केही चेन्जको अनुभूति खोज्दो रहेछ। यी चिजहरूसँग यसरी जोडिएर आउँछ। त्यसैले मैले भनेको यो मार्क्सवादी दर्शन विशेष गरी अब यसको हिस्टोरिकल पार्टसँग जोड्दाखेरि अब यसको इतिहास कसरी विकास हो भन्दाखेरि मानव जगतको इतिहास नै मुख्य इतिहास हो। अरू सबै कुरा भनेका ती त्यो विभिन्न अरू तथ्यसँग जोडेर व्याख्या विश्लेषण गर्न सकिन्छ, तर मूलतः मानव जगतको विकाससँगै हो। आदिम साम्यवादी युग भन्नु तपाईँले साहित्य बहसमा पढिसक्नु भएको छ। आदिम साम्यवाद के त? त्यो भनेको आदिम साम्यवाद भनेको हाम्रो चाहिँ ओडारको जिन्दगी होइन, शिकारको जिन्दगी होइन, माछा मार्ने जिन्दगी होइन। जति बेला चाहिँ घर चाहिँ के थियो, बाउको हो भन्ने थाहा पाइने थियो, आमा मात्रै चिन्ने समाज होइन, जसलाई आमाको शासन सत्ता भएको समाज पनि भनिन्छ, जसलाई साम्यवाद सबै हामीले सोचेको सबै समानता त्यति बेला थियो, किनकि घर थिएन, पारिवारिक थिएन, त्यहाँ चाहिँ कुनै भूमि कृषिको एउटा विशेष अहिले सम्बन्ध विकास भइसकेका थिएन। त्यो एउटा आदिम साम्यवादी युगको कुराको व्याख्या छ। त्यसको के हुन्छ भने त्यहाँभित्र कसरी द्वन्द्व जन्मिन्छ त भन्ने कुरा चाहिँ कस्तो छ भने मार्क्सवादको आधारसँग यसलाई ट्याली गर्दाखेरि कसरी आउँछ भने संसारका सबै द्वन्द्वहरू चाहिँ आर्थिक जगमा उभिएका हुन्छन् भन्यो। किनकि आर्थिक कुरा भनेको मान्छेको जीवनसँग अब तीनटा कुरा त छ नि। मान्छेको सामान्यतया खोजेको त मान्छेले के हो भने खोजेको त एउटा फुड खोज्या छ, मान्छेले खाने कुरा खोज्या छ होइन, एउटा फुड खोज्या हो नि त। एउटा फुड खोजेको, एउटा क्लथिङ लाउन खोज्या छ, खान, लाउन र बस्न।
मान्छेको बेसिक निड त यी तीनटा चिज हो नि त। खाना लाउन र बस्ने कुराको निड चाहिँ ह्युमन निड हो मूलत। त्यही निडसँग जोडिएको हुन्छ यो क्लास। हेर्नुहोस् है त कस्तो हुन्छ भन्दाखेरि अब त्यसपछि त्यसले के गर्छ भने मेटेरियल्सको निड खोज्छ, के अरे आवश्यकताको महसुस गर्छ। त्यसपछि के हुन्छ भने मेटेरियल्सको प्रोडक्सनको कुरा हुन्छ त्यहाँ। अनि त्यसबाट के आउँछ? मिन्स अफ प्रोडक्सन आउँछ। त मिन्स अफ प्रोडक्सनबाट दुईटा पार्ट थियो। मिन्स अफ प्रोडक्सनमा के हुन्छ त भन्दा त्यसको कन्ट्रोल कसले गर्छ? एउटाले कन्ट्रोल गर्छ, एउटा चाहिँ त्यसको कुनै अवसर त्यो चाहिँ ठाउँमा पुग्दैन, उसले त्यो कन्ट्रोल गर्न पाउँदैन, त्यो बाहिर हुन्छ। त्यो बाहिर भएको र त्यसको मिन्स अफ प्रोडक्सनको पार्टलाई कन्ट्रोल गरेर बस्नेको क्लास जुन फरक हुन्छ नि, त्यही क्लासको पोलिटिक्स हो यो द्वन्द्व, वर्ग सङ्घर्ष। त्यसले के हुन्छ भने यसले कोही कसैले डोमिनेट गर्छ, कोही डोमिनेटेड हुन्छ। डोमिनेट गर्ने शासक हो, डोमिनेटेड हुने चाहिँ शासित हो। अब शासक र शासितको चरित्र त्यसरी विकास भएर जान्छ। त्यसो दुईटैले के हुन्छ भने शासित पनि त मान्छे हो नि, उसभित्र पनि त यसो हेरो मान्छे उस्तै हो, जो समान हो, उसले पाउने उसले नपाउने के का कारणले भन्दा आर्थिक कारणले, धनी भएका कारणले, शासन सत्तामा रहेका कारणले, रहन नपाएका कारणले, र यो जुन डिस्क्रिमिनेसनको एउटा जुन परिस्थिति निर्माण हुन्छ नि, त्यसैको बीचबाट क्लास स्ट्रगलको जन्म हुने हो। त्यो क्लास स्ट्रगल आदिम साम्यवादी युगमा पनि भएको थियो, जसले एउटा ग्रुप बनाएर, मान्नुहोस् एउटा जङ्गलको एउटा साइडमा बस्थे होलान्, एउटा ओडारमा एउटा एरियामा बस्थे होलान्, एरिया तोकिन्थ्यो होला, कन्दमूल खान जाने अथवा स्याउ टिप्न जाने अथवा के चाहिँ जङ्गली जनावरहरू मार्न जाने, त्यहाँ चाहिँ के अरे ढुङ्गाका हतियारहरू चाहिँ बनाएर जाने, त्यसको ग्रुप बन्थ्यो होला। एक्लै सकिन्न थियो, अर्को उतापट्टिको अर्को ग्रुप हुन्थ्यो होला। त्यहाँभित्र चाहिँ अलिकति सास सिमाना वरपर भएपछि त्यहाँ लडाइँ हुन्थ्यो होला। लडाइँ हुँदाखेरि त्यहाँ लडाइँ एकअर्कामा चाहिँ एउटा सुरक्षाका हिसाबले क्याम्पिङ गर्नु पर्थ्यो होला। त यस्तै चिजहरूबाट के भयो भने त्यहाँभित्र पनि को थियो भने अलि बलशाली बलियो चाहिँ त्यहाँ चाहिँ त्यो मासु जङ्गली जनावर मारेर ल्याइसकेपछि अलि बलियो बाङ्गोले चाहिँ अलि फिलाको मासु खान्थ्यो होला, उसले अलि राम्रो ठाउँको मासु खान्थ्यो होला, अर्कालाई हड्डी चुस्न दिन्थ्यो होला। त हड्डी चुस्न दिने र फिलाको मासु खानेको बिचको डिफरेन्सेस त्यहाँ पक्कै जन्मिएकै छ। जब त्यो समाज यता रूपान्तरण भयो, केमा रूपान्तरण भयो भने परिवारमा जब भूमि र कृषिको सम्बन्धमा जोडिन थाल्यो दोस्रो दास युगमा, भने ती मालिक भयो होला नि। जो आदिम साम्यवादी युगमा त्यो अलिकति हर्ताकर्ता, त्यसको टिम कन्ट्रोल गर्नेहरू, लिडिङ गर्नेहरू कहाँ आए त भन्दाखेरि दास युगका मालिक भए, अरूलाई दास बनायो। अब दास युगको एउटा अर्को जन्म भयो। त्यो के आयो त भन्दा आदिम साम्यवादको गर्भमा के हो? दास युगको भ्रूण पस्छ। अनि त्यो भ्रूण पस्छ र बिस्तारै त्यसको द्वन्द्व एउटा ठाउँमा पुग्छ, दास युगको जन्म हुन्छ। दास युगभित्र फेरि के हुन्छ भने त्यहाँभित्र अन्तर्द्वन्द्व के का कारणले हुन्छ भन्दाखेरि त्यही हो, खान पाउने नपाउने। हेर्नुहोस् है, अहिले मैले फुड क्लथिङ एन्ड सेल्टरिङ, यी तीनटा चिजसँग जोडिएको छ। जिन्दगीका सबै पार्ट तपाईँले त्यो सिसिङको दर्शन, अरू सबै चिज पछि आउँछन्, हेर्दै जानु होला। त्यहाँ अर्को चिज के जोडिन्छ भने, अनि यो जोडिँदै जाँदाखेरि लास्टमा चाहिँ टेक्नोलोजी जोडिन्छ। टेक्नोलोजी जोडिएपछि के हुन्छ भने त्यसको अहिले फेरि पछाडि आउँला म। अनि त्यो दास युगमा दास र मालिकको एउटा सम्बन्ध हुन्छ। अब तपाईँलाई त्यहाँसँग जोडेर हेर्नुहोस्, अब हाम्रा समाजसँग यसलाई जोडेर हेर्नु होला। हाम्रा शास्त्र कहिले बन्यो होलान्? हाम्रा शास्त्रलाई, हामीले बनाएका शास्त्र, पूर्वीय शास्त्रहरूसँग तपाईँ जोड्नुहुन्छ भने सायद दास युगको र सामन्तवादको सुरुवाती फेजमा बनेका शास्त्रहरू हामी आज पनि पढिरहेछौँ। म अहिले महाभारतको सबै युद्धको त्यो कहानी मैले यहाँ बसेर पढेँ, यो अनुकूलतालाई प्रयोग गरेर। त्यति बेलाको सबै कहानी हेर्दाखेरि भीष्म पितामह त 200-300 वर्ष बाँचेका छन्। त्यो मान्छे बाँच्न सक्छ 300 वर्ष? त्यत्रो बाँचेको कहानी हुँदो रहेछ त्यहाँ, यसो सबै टोटालिटी हिसाब गरेर। मैले के भने त्यो सन्दर्भ जोडेको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने निर्माण भयो त्यति बेलाको पोइन्टमा एउटा तपाईँलाई भन्छु, परिवारमा जब रूपान्तरण भयो, महिला घरमा बस्नु पर्यो, किनकि महिलाले सुत्केरी हुनु पर्यो। एक पुरुष र एक महिला, विशेष गरी एक महिला अथवा बहुमहिला, धेरै महिलाहरूलाई को बिहा गर्ने पनि चलन थियो। त्यो दास युगमा त त्यो खालको थियो, तर पनि एउटा परिवारको जीवन सुरुवात पनि।
महिला घरमा बस्ने, पुरुषले कन्दमूल खोज्न, खानेकुरा खोज्न बाहिर जाने। जब बाहिर जाँदा त ऊ त गतिमा भयो नि त, ऊ त हिँड्यो, उसले हावा पानी प्रकृतिसँग नयाँ ढङ्गले खेल्न पायो। ऊ के हो, चेतनाले माथि भयो। अनि घरमा उसले त्यो खानेकुरा लिएर आउने, महिला चाहिँ के भयो, घरमा खाना पकाएर दिने, घरभित्रको एउटा घेराभित्र बस्न थाले। उसले बाहिर त बुझ्न पाइन नि त। उसको माइन्ड कमजोर गर्दा होइन, उसको 5 वटा ज्ञानेन्द्रियले सबै साक्षात्कार गर्न पाएन नि त। नपाउँदा के भयो भन्दा ऊ घरभित्र सीमित हुन पुगी। हेर्नुहोस् है, अब महिलाको हिजोको त्यो जङ्गली युगमा महिलाको सत्ताको कुरा चाहिँ अब के भयो, बिस्तारै पुरुषमा रूपान्तरण भएको कहानी आउँछ यहाँ ट्याक्कै। जति बेला अब त्यहाँ एउटा घर, दुईटा घर, तीनटा घर, 4 वटा घर, 5 वटा, 10 वटा, 15 वटा घर जस्तो एउटा छाप्रो बनाएर बस्ने एउटा प्रणालीको सुरुवात भयो, परिवारको सुरुवात भयो, निजी सम्पत्तिको सुरुवात भयो, साथ सिमानाको सुरुवात भयो। भइसकेपछि के हो भने त्यहाँ बाटो चाहियो, हिँड्न पर्यो। अनि त्यहाँ के अप्ठ्यारो पर्यो भने समूह यसो चौतारी चाहियो। त्यो चौतारीमा जाने चाहिँ को त घरको प्रतिनिधि चाहियो। प्रतिनिधि महिलाका कि हुन्न, पुरुष जान्छ त्यहाँ। पुरुष प्रतिनिधि भएर गएपछि के हो भने उसैका नामबाट घरको नाम लेखिन थाल्यो। घरको नाम फलानुको घर। हेर्नुहोस् है, महिलाका नाममा होइन, पुरुषका नाममा लेखिन थाल्यो। अब कसरी क्लास स्ट्रगल कस्तो पाटोमा गयो त भन्दा हेर्नुहोस्, अब बिस्तारै बिस्तारै एउटै मानव जगतभित्र पनि अब महिला र पुरुषभित्र पनि त्यहाँभित्र डिस्क्रिमिनेसनको यात्रा सुरु भयो। हेर्नुहोस्, अब त्यसरी यात्रा सुरु हुन्छ। अब त्यसपछि के भयो भने अब एक त त्यही परिवार र अर्को सम्भ्रान्त परिवार, खाना पाउने र नपाउनेको बिचमा क्लास त सधैँ थियो। अब क्लासको रूप फरियो फेरि कि फेरि अन्त गर्नुहोस्, एउटा घरभित्र क्लास छ होइन, एउटाले बुझ्न पाउँछ, एउटाले बुझ्न पाउँदैन, एउटाको चेतना माथि छ, एउटाको चेतना तल छ। चेतनाकै डिस्क्रिमिनेसनले उसो के भयो भने त्यहाँ चाहिँ एउटा क्लास जन्मिन्छ, घरमै क्लास जन्मिन्छ। यसरी पुरुषवादी समाज विकास भएर गयो। त्यति बेला शास्त्र लेखिएछन्। शास्त्र लेख्दाखेरि के भन्छ भने महिलाहरूले चाहिँ बाबुको क्रिया गर्दाखेरि महिलाहरूको नाम जोडिँदैन, त्यो पुण्य हुँदैन भन्छ। पूजापाठ गर्दा महिलाहरूलाई पर राख्छ। अब यो के अरे गीतामा पाठ गर्दा पनि महिलालाई सम्मान गरेको पनि छ, तर महिलालाई चाहिँ त्यो पुरा चाहिँ एउटा चाहिँ दासीकै रूपमा व्यवहार गरेको छ। दासीको रूपमा बिस्तारै बिस्तारै घरकी दासीको रूपमा महिलालाई कन्भर्ट गर्दै गर्दै समाज आएको छ। त्यो एउटा क्लास स्ट्रगलको मैले पार्टमा व्याख्या गर्दैछु है। त्यसपछि त्यो दासीको एउटा रूप माथि आयो। अब त्यो सँगै एउटै खालका एकै मान्छे त्यही एउटै चाहिँ जमिनबाट एउटै चाहिँ आमाको उस्तै आमाको कोखबाट जन्मिएका सन्तानको बिचमा जब डिफरेन्सेस भयो, के का कारण डिफरेन्सेस भयो त भन्दाखेरि खाना पाउने र नपाउने कारणले। त्यो खाना पाउने र नपाउने कुरा त्यतिखेर त पैसाको चलन थिएन हैन। पैसा नभए पनि त त्यहाँ त भूमि, अब भूमिको हडप्ने कुराको यात्रा प्रारम्भ हुन्छ। भूमि हडप्ने, भूमिभित्र साथ सिमाना, ठुलो एरिया साथ सिमाना लाउने, भूमिको मालिक हुने, कोही भूमिका मालिक हुन पाउने, कोही नपाउने, कोही उर्वरयुक्त भूमिमा पाउने, अरू कोही कसैले नपाउने, अथवा कसैले त्यहाँभित्र अवसर पाउने। त्यही हो मैले भने मिन्स अफ प्रोडक्सनको पार्टसँग अब जोडिन्छ। अनि त्यहाँभित्र के आउँछ त भन्दा अब छिटो अब अर्को पाटोबाट तपाईँलाई अब साइन्सको पाटोसँग जोड्छु। कसरी जोडिँदो रहेछ यो भने जस्तो अब हामीलाई छिटो चाहियो, किनकि छिटो चाहियो। जब मान्छेको छिटोको अनुभूति हो नि त, छिटोले के चिज बनाउँदो रहेछ भने अप्ठ्यारोले, छिटोको आवश्यकता परिपूर्ति गर्नु पर्यो। के गरी गर्ने त भन्दा छिटो हिँड्न पर्यो नि त। छिटो हिँड्नका लागि त्यहाँ टेक्नोलोजी चाहिएको, गर्न सकिएन, खोजेको चिज प्राप्त भएन, त्यसलाई प्राप्त गर्नु पर्यो। त्यहाँ आविष्कारको जन्म, एउटा कुनै नयाँ चिजको आविष्कार गर्नु पर्ने हो। याद गर्नुहोस् है, कुनै इनोभेसनको आवश्यकता भयो, कुनै इनोभेटिभ माइन्डको आवश्यकता भयो। त्यो इनोभेटिभ माइन्डले जन्माइदिएको जुन साधन छ नि, मैले त्यतिखेरको सन्दर्भमा उत्पादनको साधन बनाउने सिलसिलामा कुटो कसरी जन्मियो, कोदालो कसरी जन्मियो, पन्जरो कसरी जन्मियो, गल कसरी जन्मियो, कसै न कसैको इनोभेसन त हो नि त्यो, होइन र? त्यो कसै न कसैको त्यो ती भएमध्ये कि सबैले काम गर्दा गर्दै एउटा कसैले त्यसको इनोभेसनको ठाउँ पुर्यायो, त्यो एउटा नयाँ चिज जन्म। अब त्यसलाई बनाउनु पर्यो, सिप चाहियो नि त। अब हेर्नुहोस् है, अब सिप, त्यो सिपको कुरा जोडिन लाग्यो। अब श्रम, अध्यक्ष श्रम, अर्धदक्ष श्रम र दक्ष श्रम, अहिले हामी श्रमको कुरा गर्छौँ। त्यो श्रम भनेको सिप सहितको श्रमको कुरा जोडिन थाल्यो। अब त्यसको प्राप्तिको दिशामा अब हेर्नुहोस् है, अधिकारको कुरा जोडिन्छ आउँछ पछाडि। अब अलिक त्यसको क्लास स्ट्रगलको पार्टमा अर्को पाटो जोडेर आउँछ। मैले अलिकति जोड्छु। तब दास युगबाट यी विभिन्न खालका
सन्दर्भबाट जोडिँदै अब हामी अर्को सन्दर्भमा पुग्छौँ। के आयो त भन्दाखेरि अब हामी अर्को यात्रामा प्रवेश गर्यौँ। अब लर्डले, अब हामीसँग ज्ञान कमी भएपछि हाम्री आमाले मान्नुहोस् न तपाईँ इलाम त जानु भएको छैन, इलामको कुरा नयाँ कुरा आमालाई थाहा छैन, थाहा नभएको चिज जति सबै भगवान त होइन। तर कल्पना गर्नुहोस् हामीलाई त सबै चिज थाहा छैन। आज यत्रो संसारका युट्युब हामीले हेरेका छौँ, अनलाइन हेरेका छौँ, सामाजिक सञ्जाल हेरेका छौँ, संसारको सबै नलेज हामीलाई छ र त सबै चिजको जवाफ दिन सक्दैनौँ। हाम्री आमाले, हजुरआमाले सानो बच्चा हुँदाखेरि लिएर जाँदा हिँड्दाखेरि बाटोमा यो के त्यो के त्यो के भनेर सानो बच्चाले सोधिरहेछ नि प्रश्न, आमा यो खोला कसरी बग्छ, अब यसरी बग्छ, आमाले भन्दै जानु होला। एउटा ठाउँ पुग्छ जहाँ आमाले उत्तरै दिन सक्नुहुन्न। के गर्ने बाबु, यो त भगवानको लीला हो। लास्टमा भगवानलाई लगेर सिरानी लगाइदिएपछि अज्ञानताको सिरानी चाहिँ भगवान। यही चिजबाट तपाईँले याद गर्नुहोस्, जब संसारलाई हामीले बुझ्न सकेनौँ, बुझ्न नसकेको परिणति चाहिँ भगवान जन्मिया हो, पास्टर जन्मिया हो। याद गर्नु होला है, विभिन्न खालका चाहिँ क्राइस्ट जन्मिया हुन् होइन, भगवान विष्णु महादेव जन्मिया हुन्। जब हामीले त्यो जान्न सकेनौँ, जवाफ दिन सकेनौँ, त्यसले हामीलाई बुझिन सक्नुभयो क्या संसार। जब बुझिन सक्नुभयो भने चाहिँ ओहो घाम आज लागेको छ, बेलुका बन्द चाहिँ रात परेको छ, यो कुनै काहीँ मान्छेले गर्न सक्ने कुरा हो? बा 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 बा, यो त कोही भगवानले गरिरहेछ, अदृश्य शक्तिले चलाइरहेछ। हामीले देख्दैनौँ भगवान, तर भगवानले चलाइरहेछ है संसार। यसको साइन्टिफिक कुरा बुझ्न नसकेपछि अब के हुन्छ त, बुझिन सक्नु भएन संसार चक्र, जीवन चक्र। जब बुझि नसक्नु भएको जीवन चक्रलाई हामीले के गर्यौँ भने धर्मको आड लिने संस्कारको विकास गर्यौँ। ल हेर्नुहोस्, अब धर्म अनि कसले चलाउने भन्दा पास्टर, अब एउटा प्रतीक मान्ने पास्टरले चलाउने, युरोपियनहरू पास्टरले चलाउने, कसैले क्राइस्टले चलाउने, कसैले महादेव चाहिँ भगवान विष्णुले चलाउने होइन। यो विभिन्न पूजा पाठ दिनको लागि पुकार गर्नुपर्ने, अनि त्यो बिस्तारै त्यसको यात्रा प्रारम्भ भयो। त्यो पछाडिको त्यसैले सिर्जना गरेको है, सुरुवात गरेको त्यस विकासबाट अगाडि गर्नुहोस्। अब धर्मले शासन गर्ने समय आयो, जति बेला त्यो के हो भने जब जान्ने बुझ्ने उत्कट चाहना चाहिँ छ तर बुझिँदैन, थाहा छैन, त्यसको तथ्य बुझिँदैन, अनि झन् मान्छेलाई के भने क्युरियोसिटी जागो, जवाफ छैन। हेर्नुहोस् है, त्यति बेला मान्छेलाई के हो भने झन् त्यो चाहिँ डर लाग्ने हो क्या, डर। अनि त्यसले डरले शासन गर्नुपर्ने भयो नि त समाजलाई। कसरी गर्ने शासन? खुकुरीले जसले काट मारामार गर्दा गर्नुहुन्न, किनकि भगवानले हेरिरहेछन् भन्दा कानुनको काम कसले गरो? धर्मले गरो। शासन कसले गरो? धर्मका पादरी, त्यसका नायकहरूले गरे। त्यो रूपमा विकास भयो फेरि समाज। अब त्यो अर्को क्लास स्ट्रगलका रूपहरू कति फरिँदै गए हेर्नुहोस् है। अब फेरि जातको जन्म भयो। जातिपाति यो पुरानो सुरुको कुरा त होइन, कसैले पछाडि डिभिजन गरिदिएको चिज न हो। कुनै ठाउँमा जन्मिएका मान्छेहरू कस्ता अनुहार हुँदै विकास भइ गए, त्यसको बिहाबारीको पनि त्यही पार्टबाट विकास भयो। कसैका नाक अलिक थेप्चा हुँदै गए, कसैका नाक अलिक चुचा हुँदै गए, कोही अलिक काला हुँदै गए। कुनै इन्भाइरोमेन्टमा कसैको शरीरको पार्ट चाहिँ अलि त्यो बिस्तारै हुने पार्ट त्यहाँको फुडले, त्यहाँको खानाले, त्यहाँको इन्भाइरोमेन्टले बिस्तारै, जस्तो साउथ अफ्रिकातिर हेर्नुहुन्छ भने उनीहरूको खानाले, उनीहरूको भोजनले, उनीहरूको इन्भाइरोमेन्टले उनीहरूका ओठ बाक्ला हुने, शरीर अब त्यही अनुसारको हुने। अब कुनै साइडतिर चाहिँ पुरै गोरा हुने, चिसो ठाउँमा चाहिँ गोरा हुने, अलिक गर्मी ठाउँमा काला हुने, यस्ता खालका जुन एउटा चाहिँ मान्छेको विकास यसरी भयो। तर मान्छे त फरक त होइन नि त, मान्छेको विकास त एकै ठाउँबाट भएको छ नि। तर यसरी अब फेरि जातिका कुराहरू पनि कसैले त्यहाँ चाहिँ एउटा खालको डिभिजन गरिदियो। त्यो त हाम्रो पुरानो युरोप अमेरिकातिर त त्यस्तो छैन, तर पनि हाम्रो यो चाहिँ हिन्दू समाजभित्र चाहिँ त्यस्तो आयो। त्यो हाम्रो समाजसँग मैले जोडेर भनेको क्लास स्ट्रगलका रूपहरू यति धेरै बृहत्तर रूपमा विकास भएर गए। अनि मान्छेले भन्छ कि क्लास स्ट्रगल भनेको एउटै मात्रै पाठसँग जोडिन्छ, अनि वर्गको विश्लेषण कसरी गर्ने? अब वर्गको विश्लेषण मूलत इकोनोमिक कुरामै जोडिएको त हुन्छ, तर त्यसका रूप कति हुन्छन् त भन्दाखेरि कोही जातका रूपमा प्रकट भएका हुन्छन्, कोही लिङ्गका रूपमा प्रकट भएका हुन्छन्, कोही चाहिँ अर्थका विभिन्न पार्टसँग, वर्गीय जो हामीले भन्छौँ नि त्यसका पार्टसँग, गरिबीसँग जोडिएका हुन्छन्। त्यो सबै विभिन्न पार्टसँग जोडिएका वर्ग सङ्घर्षका रूपहरू चाहिँ खडा हुँदै आउँछन्। अनि सामन्तवाद त्यसभित्रको भ्रूण फेरि के हुन्छ? पुँजीवादको जन्म हुन्छ। किनकि अब सामन्तवादी राज्य व्यवस्था अब धर्म मान्दैनौँ,
धर्मले शासन गर्न सक्दैन, धर्मप्रतिको जुन एउटा चाहिँ जुन विश्वास हो त्यो विश्वास चाहिँ किन डगमगाउँदै गयो त भन्दा राजाले के गर्छ हेर्नुहोस् है, धर्मको विष्णुको प्रतीक राजा बनाएको हुन्छ, क्रमशः उसले आफ्नो चाहिँ शासन सत्ता आफ्नो सुरक्षा गर्नको लागि तपाईँले म्याकिएभेली पढ्नुभयो भने त्यहाँ धेरै चिज आउँछ। के हुन्छ त शासन गर्दा भने उसले सुरक्षाकर्मी चाहियो, आर्मी चाहियो, पुलिस चाहियो, सेना चाहिँदै जान्छ। ल हेर्नुहोस् अब किनभने उसले सुरक्षा कवचभित्र आफूलाई चाहिँ शक्तिशाली बनाउने शासनको सुरुवात गर्दै जान्छ। किनभने त्यहाँ उसको त्यो भावनाले, त्यो ट्रस्टले अथवा त्यो विश्वासले शासन गर्ने समय बिस्तारै सकिँदै जान्छ, किनभने चेतना माथि उठ्दै जान्छ। अघि मैले सुरुमा भने नि चेतनाको लेभलले त्यसको चाहिँ दृष्टिकोण चाहिँ माथि तल गरिरहन्छ है, माथि जाँदै जान्छ। त्यो चेतनाको लेभल माथि भयो, त्यो लेभल विकास भयो नि त। अनि क्रमशः अब जस्तो राइट दाजुभाइले प्लेन बनायो होला, मार्कोनीले एउटा अर्को नयाँ कुराको चाहिँ डेभलप गरे होइन। त्यसै गरी अब आज हामी यो अर्को एउटा चाहिँ टेक्नोलोजीका बिचमा छौँ। यस्ता टेक्नोलोजीहरूले मान्छेका माइन्डहरूमा नयाँ चाहिँ तथ्यहरूको थप्दै गयो। चाहिँ के भयो भन्दा त्यो चेतनाले धर्मले शासन गर्ने पादरी र चाहिँ त्यसका चाहिँ धर्म गुरुहरूको कुकृत्यको विषयमा प्रश्न गर्न थाल्यो। बेठिक हो भन्ने कुरा बेठिकै भन्न थाल्यो। त्यहाँभित्र उसभित्र के जन्माउन थाल्यो भने अब प्रत्येकले जन्म उमारेको केरा छ भने केरा मेरोमा किन ल्याउँदैन, त्यहाँ फलाएको चिज किन ल्याउँदैन। उसले आफूभित्र के भने सामन्तवादी सोच भने त्यसरी डेभलप हुन्छ कि सामन्तवाद त्यसरी जन्मिएर एउटा विकासको रूपमा गएपछि त्यसका विरुद्धमा फेरि अर्को चाहिँ चिन्तन विकास हुन्छ र त्यसले त्यसमा के हुन्छ पुँजीवादको जन्म। किनभने त्यही रूप अर्को पुँजीवादमा ढल्छ, केही त्यसमा केही ठ्याक्कै पात्रहरू फेरिन्छन् र पुँजीवादको रूपान्तरण हुन्छ, पुँजीवादमा पुग्छ समाज। पुँजीवाद भनेको पुँजीको विकास भएर पुँजीले शासन गर्ने अथवा पुँजीवादभित्रको कुरा पनि क्यापिटलिजम जुन हामी भन्छौँ समाजको एउटा कालखण्डमा जसको शक्ति उसको भक्तिमा जान्छ। त्यो समानता यस्तो समानता कि त्यसको चाहिँ उसभित्रको न्याय इक्विटी हामीले खोजेका हुँदैनौँ, उसलाई समानताको चाहिँ एउटा खुला प्रतिस्पर्धा चाहिँ हामीले छोडिदिन्छौँ। त्यो भए के हुन्छ भन्दा साँच्चै त्यसले सही न्याय दिन्छ त दिँदैन। अब त्यो चिजबाट के कुरा जन्मिन्छ भने इक्विटीको कुरा जोडिन्छ। इक्विटी के एउटा तपाईँ एउटा त इक्विटीको तपाईँलाई एउटा सूत्र बताउँछु मैले। एउटा होचो सानो बच्चा हुन्छ, एउटा अलिक मिडियम साइजको मान्छे हुन्छ, एउटा अग्लो मान्छे हुन्छ। एउटा हेर्ने लेभल माथि फुटबलको बाहिर मैदानमा खेल भइरहेको हुन्छ, त्यसको हेर्ने लेभल एउटा अग्लो मान्छेले मात्र देख्ने लेभल हुन्छ। त्यो भएपछि तपाईँलाई त्यो सेकेन्ड मिडियम साइजको मान्छेलाई तपाईँले एउटा पिरका राखेर त्यो माथि देख्न सक्ने बनाइदिनु पर्यो कि परेन? त्यसै गरी त्यो सानो अर्को बच्चालाई दुईटा पिरका राखेर माथि देख्न सक्ने बनाइदिनु पर्यो परेन? तब न तिनटैले फुटबल हेर्न सक्छन्। फुटबल हेर्न चाहिँ फ्री छ भन्दै नि, तर त्यो तिनटाको लेभलको विषयमा विचारै गरिएन भने फुटबल त एउटाले मात्रै हेर्यो नि, होइन र? ल हेर्नुहोस्, अब फुटबल एउटाले मात्रै हेर्छ। अब हामीहरू अब समाजवादको कुरा चाहिँ यहाँ जोडिन्छ है। इक्विटीको जब मोडलभित्र पस्छ समाजवादको कन्सेप्ट आयो। अब किनभने कहाँ त्यसरी हुन्छ र? ऊ त अग्लो छ, अग्लो भएर हेर्न पाइहाल्छ, अरूले हेर्न सक्दैनन्। अनि जसो शक्ति त्यसको भक्ति भएर फेरि छोडिदिएको छ त, त्यहाँ अगाडि जान पाएकै छ, कसरी हेर्ने त उसले? अब देखिँदैन त्यहाँबाट। हो देखाउनका लागि जब हामी एउटालाई एउटा पिर्का अर्कोलाई दुईटा पिर्का जोडेर उसलाई हेर्ने बनाइदिन्छौँ नि, हो यहाँनिर सोसलिजमको विचारको प्रवेश गर्छ। मैले यहाँ अब पुँजीवाद, पुँजीले शासन गर्छ मैले भनिहालेँ। पुँजीको सर्वोच्चताको चाहिँ एउटा शासन व्यवस्था हो। त्यसपछि त्यो पुँजीवादको भित्र क्लास कस्तो क्लास जन्मिन्छ त भन्दा त्यहाँ पनि चाहिँ अब त्यो श्रमिकसँग जोडिन्छ। अब औद्योगिकरण हुन्छ समाज, सामन्तवाददेखि नै औद्योगिकरणको यात्रा प्रारम्भ भइसकेको हुन्छ। उत्पादनको कुरा कृषिसँग अघि औजारसँग मैले जोडिसकेँ, त्यो जोडी भइसकेको हुन्छ। र यहाँ पनि के हुन्छ भने पुँजीवादमा चाहिँ पूर्ण रूपमा एउटा औद्योगिकरणको दिशामा चाहिँ गइसकेको हुन्छ र उद्योगको मालिक हुन्छ पुँजीपतिहरू, होइन? त्यहाँ श्रमिकको कुराको एउटा क्लाइमेक्स त्यहाँ पनि हुन्छ। त्यसपछि के हुन्छ, त्यहाँ इक्विटीको कुराको खोजी हुन्छ। अनि त्यो जसो शक्ति यसको भक्तिले समाजमालाई न्याय गर्न सक्दैन, त्यहाँ इक्विटीको मोडलको जबरजस्त प्रवेश गर्न खोजिन्छ। त्यसैलाई हामीले त्यही दिशालाई हामीले एउटा रूपमा पुर्याउँदाखेरि समाजवादको पाटोमा हामी रूपान्तरण गर्छौँ। खासमा अहिले हामीले भनेको समाजवाद र समाजवादपछि साम्यवादको कुरा आउँछ। फेरि वैज्ञानिक साम्यवाद
मैले यहाँ टेक्नोलोजीको कुरा जोड्दैछु है। टेक्नोलोजी एड भएपछि टेक्नोलोजीले के जोडाउँछ जान्छ भने हिजो के पनि नभएको आदिम साम्यवाद आजको विज्ञान तथा प्रविधिले भरिपूर्ण भएको र त्यसलाई उपयोग गरिएको समृद्ध सबै हिसाबले समृद्ध भएको समाजवाद, वैज्ञानिक समाजवाद, जसलाई हामीले शोषणविहीन भन्छौँ, जसलाई वर्गविहीन भन्छौँ, जसलाई त्यहाँ चाहिँ कुनै चिजको त्यो एउटा मोरालिटीले शासन गर्ने युग त्यो कम्युनिस्टहरूको परिकल्पना हो। आज तपाईँले भन्दा परिकल्पना हो क्या त्यो ठ्याक्कै प्राप्त हुन्छ अहिले भन्ने पनि छैन। त्यो एउटा युग लाग्छ। एउटा एक हिसाबले भन्नुहुन्छ भने कम्युनिस्टहरूले मान्ने भगवान जस्तो हो क्या त्यो। भगवान त हामी मान्दैनौँ नि, अदृश्य शक्तिलाई मान्दैनौँ नि। एक प्रकारले भन्नुहुन्छ भने त्यो समय चाहिँ एक प्रकारको अलिकति कठिन नै हो। त्यो ठाउँमा हामी पुर्याउन सक्छौँ सक्दैनौँ अथवा युग लाग्ला, एउटा समय लाग्ला। त्यो के अरे वैज्ञानिक समाजवाद भन्ने चिज चाहिँ एउटा देशमा मात्रै आउँदैन, संसारभरि आउँदैन। ओल्डमै आउनुपर्छ, किनभने त्यहाँ ओल्ड भित्रै आउने चिज चाहिँ त्यो तुरुन्तै आउन सक्छ, त्यो दिशामा संसार पुग्न सक्छ भन्ने कुरा परिकल्पनामै सीमित राखौँ। तर मान्छेको लक्ष्य के आम रूपमा लक्ष्य मान्छेको जीवन सुख समृद्धले परिपूर्ण भएको मोरालिटीले शासन गर्ने युग हो। अब म अलिकति यता जोड्छु है। अब युवा विद्यार्थीसँग मैले जोड्छु म यहाँ। त्यो मार्क्सवादको ठ्याक्कै अब मार्क्सवादको कुरा के हो त भन्दाखेरि अब मैले यो व्याख्या विश्लेषण गर्दै ल्याएँ यहाँसम्म। अब म अर्को पाटोबाट जोड्छु। मान्छेको जीवन जस्तो मानव जीवनलाई मैले अघि सर्वोच्च मान्छेको यसको मूल्यको सिद्धान्त हो यो भने। अब यहाँ के कुराको जन्म हुन्छ त भन्दा मार्क्सको लक्ष्य भनेको मानव जीवनको अधिकतम क्षमताको विकास गर, यसको योग्यता र क्षमताको अधिकतम विकास गर र त्यो विकसित भएको मानवको ज्ञान र सिपको उपयोग गरेर मानव जीवनलाई नि सुखमय बनाऊ। बस मार्क्सवादले भनेको त्यो अन्तिम उद्देश्यको कुरा चाहिँ यही नै हो। अब यो चिजलाई परिपूर्ति गर्न के गर्नुपर्छ त? अब यसको कार्यान्वयनको पाटोसँग हामीले जोडौँ है त। अब त्यो दिशामा हामीले पुर्याउनु पर्यो भने हामी लेनिनले के गर्नुभयो, अलिकति म लेनिनसँग जोड्छु, थोरै जोड्छु है। लेनिनले मार्क्सवादको सिद्धान्तलाई पहिलो प्रयोग गर्ने एउटा थलोको रूपमा रुसलाई प्रयोग गर्नुभयो। त्यो प्रयोग गर्नका लागि के गर्नुपर्छ त? यत्रो भीमकाय रुसमा जारले शासन गरेको, जारको एकछत्र शासन भएको मुलुकमा अब मान्छेलाई सङ्गठित नगरी त त्यो त सम्भव छैन। कसले गरिदिन्छ त क्रान्ति? हो, अब यो क्रान्तिको कुरा आयो। परिवर्तनका लागि क्रान्ति चाहियो नि, सङ्घर्ष के त्यो सङ्घर्षको पाठसँग जोडिन्छ। अब यही यसै द्वन्द्ववादकै उसको सिद्धान्तमै छ। अब प्रतिपक्षको एकता र सङ्घर्ष, मात्रात्मक परिवर्तनबाट गुणात्मक फड्को, निषेधको सूत्र मैले त्यता धेरै व्याख्या गरिरहेको छैन। त्यो फेरि अर्को क्लासमा गरौँला। तर आज म अर्कोतिर जोड्छु, फेरि त्यो मिनिमाइज हुन्छ। त्यसर्थ मैले यो जोड्न खोजेको कुरा के हो भने यो सिलसिलामा मान्छे चलाउने सिद्धान्त चाहिँ लेनिनवाद हो। मान्छे चलाउने सिद्धान्त के हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त जसलाई हामीले भन्छौँ। के गर्नु पर्यो त भन्दा न टेलिफोन छ, न यातायातको सुविधा छ, न पुले शासन छैन, सबै हिसाबले मान्छेसँग आजको जस्तो सघन त परिस्थिति त्यतिखेर थिएन। लन्डन 303 सम्म त रुसमा थियो होला, त्योभन्दा माथि त थिएन होइन। त्यति बेलै पनि ल अहिले यो चाहिँ 1931 लेनिनले गर्थे क्रान्ति गर्ने बेलासम्म आउँदा पनि त्योभन्दा बढी त विकास भइसकेका थिएन। त्यत्रो राज्यमा, त्यत्रो विशाल संसारको ठुलो देशमा मान्छेलाई कसरी चलाउने त? अब एकले अर्कोलाई मान्दैन, उसले भनेको म किन मान्ने, कसको फरमान कसले मान्ने? ल हेर्नुहोस्, मान्छे चलाउनु त गाह्रो छ भने त्यसलाई प्रत्येक सेलसम्मको कमिटी बनाऊ, त्यसबाट प्रतिनिधित्व गराऊ, 1, 2 त्यसको एउटा निश्चित विधि बनाऊ, विधिबाट चाहिँ त्यसको प्रतिनिधित्व प्रणाली विकास गरेर त्यसको एउटा सेन्ट्रल लेभलको अधिवेशन गर, त्यो अधिवेशनमा 3टा चिज पारित गर। त्यो के हो भने एउटा विधि बनाऊ होइन, एउटा नीति बनाऊ, एउटा विधि बनाऊ, एउटा नेतृत्व तय गर। यो 3टा चिज, एउटा हरेक नीति, विधि र नेतृत्व, यति कुराको विषयवस्तुका सन्दर्भमा क्लियर गर र त्यसलाई निश्चित अवधिसम्म मान्ने घोषणा गर। कसको आदेश हो भन्दा महाधिवेशनको आदेश हो। महाधिवेशन कसको? सबैको साझा हो, सबैको प्रतिनिधित्व छ, त्यहाँ छलफल चलाएको छ। त्यो ल्याएर एउटा केन्द्रीय सेन्ट्रल कमिटी बनाएर त्यसले 3टा चिज पारित गर्ने विधि बनायो। त्यो विधि भइसक्यो, त्यसपछि के त भन्दा अब फेरि कमिटीभित्र त एउटा सङ्ख्या नेतृत्व तय गर्यो। अब एउटाले भन्छ एउटा, अर्कोले भन्छ अर्को, मिल्दैन, कुरा मिल्दैन, कसले भनेको मान्ने?
भन्दा त्यसमा एउटा बहुमतले भनेको चाहिँ मान्नुपर्छ है भनेर बहुमतको निर्णय अल्पमतलाई सुरक्षित राख्न पाइने भनेर भनेको हुनाले त्यसलाई के गर्यो सिस्टम बैठक सञ्चालन गर्ने विधि त्यसभित्र पनि बिजोरको सङ्ख्या है किनकि कहिलेकाहीँ भोटिङ हुँदाखेरि जोर त आधी भइदिन्छ त्यो अध्यक्ष जो हो उसलाई चाहिँ साझा बनाउनका लागि त्यो बिजोर बनाइएको छ याद गर्नु होला अध्यक्ष जो संयोजक हो ऊ चाहिँ अलिकति अन्तिम समयसम्म उसले साझै बसेर रोल खेल्नुपर्छ सकेसम्म भोटिङ हुने सक्ने पुर्याउनु हुँदैन सर्वसम्मत गराउनुपर्छ त्यो फेसिलिटेसन उसले गर्नुपर्छ उसको दायित्व साझा दायित्व हुन्छ विचारहरू बैठकमा धेरै आउँछन् तर उसले त्यो विचारलाई संश्लेषण गरेर निचोड दिँदाखेरि सबैको मन चाहिँ जित्न सक्नुपर्छ त्यो हो लिडरसिपको चाहिँ खास चाहिँ कुशलता भनेर अध्यक्ष जसलाई मूल नेतृत्व बनाएको हुन्छ त्यसलाई पुञ्जको नेतृत्व पुञ्जको रूपमा विकास गरिएको छ किनकि 13 जनाको कमिटी बनाएपछि 6 जना हुन्छ लास्टमा निर्णायक मत किनकि 5 र 7 भन्दा उसले हाल्नै परेन नि सकेसम्म अध्यक्षलाई मत विभाजनको ठाउँमा पुर्याउनै नपुर्याइकन बैठक सक्नुपर्छ भन्ने मान्यता छ त्यहाँ यति भाव सिधै यस्ता कुरा सबै ठाउँमा लेखिया हुँदैन तर भावको कुरा त्यहाँ जोडिएको छ त्यसैले लेनिनले त्यो कुरा चाहिँ इस्टाब्लिस गर्नु हो अनि त हामीले त्यो जोडी त्यसभित्र के हो भन्दाखेरि फेरि त्यो क्रान्ति त त्यो चाहिँ शत्रुसँग लड्नु पर्नेछ जारका शासकहरूसँग लड्नु पर्नेछ मान्छे कस्ता कस्ता मान्छे आउँछन् के आउँछन् थाहा छैन यी सबै चिजलाई एउटा प्रतिबद्धताको पार्टमा प्रवेश गराउनु पर्नेछ यद्यपि त्यो धर्म त होइन तर पनि एउटा चाहिँ कसम खुवाउने अथवा शपथ ग्रहण गराउने म कमिटी पद्धतिलाई मान्नेछु सेन्डी कमिटीको निर्णयलाई निशर्त पालना गर्नेछु मबाट सङ्गठनको एकता र हार्दिकतामा आँच आउने काम हुने छैन म प्रजातान्त्रिक संस्कारलाई कडाइका साथ स्वीकार्नेछु म सङ्घर्षको बेला अग्रपङ्क्तिमा उभिनेछु यस्ता केही कमिटमेन्ट प्रतिबद्धताका चिजहरू राखेर कमिटीलाई शपथ गर्ने प्रणाली पनि त्यहाँ विकास गरियो त्यसले के भने समग्रमा अनि केन्द्रीय कमिटीको निर्णय तलका कमिटीका लागि सबैका लागि मान्य हुनुपर्ने त्योभन्दा तल कमिटी बन्दै गए अनि फेरि मोर्चाहरू बन्दै गए विद्यार्थीहरूलाई चाहिँ विद्यार्थीका अधिकार सुरक्षित गर्न विद्यार्थीका सङ्गठन युवाका अधिकार सुरक्षित गर्न युवाका सङ्गठन ती सबै क्षेत्रगत र यी चाहिँ विभिन्न समुदायगत चाहिँ सङ्गठनहरू स्थापित गरेर समुदायलाई अलिकति पृथक र स्वतन्त्र रूपमा विकास गर्ने इस्युहरू डेभलप गर्नका लागि उनीहरूलाई चाहिँ सहयोगी स्वतन्त्रतापूर्वक उनीहरूलाई त्यो छलफल बहस भाग लिन दिने तर मूल कमान्ड चाहिँ पार्टीको मूल नीतिबाट गर्ने गरी यसरी जब एउटा कन्ट्रोलिङ सिस्टमबाट चाहिँ लेनिनले सिङ्गो त्यत्रो विशाल रुसको जनतालाई कमान्ड गर्नुभयो क्रान्तिकारीहरूलाई कमान्ड गर्नु एउटा सफल चाहिँ एउटा चाहिँ मार्क्सवादको प्रयोगकर्ताको रूपमा आफूलाई स्थापित गर्नुभयो त्यसलाई लेनिन पछाडि लेनिन र मार्क्स र लेनिनका अनुयायीहरूले मार्क्सवाद र लेनिनवाद भने र लेनिनवादी संगठनात्मक सिद्धान्तलाई त्यही चाहिँ त्यो मार्क्सको दर्शनलाई प्रयोग गर्ने एउटा कालखण्डमा अगाडि बढाइएको क्रान्ति सङ्घर्षको बेला सिङ्गो कार्यकर्ता र मान्छे परिचालन अथवा त्यो विचार समूहको परिचालनको एउटा सिद्धान्त लेनिनले खडा गरे हुनाले लेनिनवादी संगठनात्मक सिद्धान्त अहिले पनि हामी प्रयोग गरिरहेका छौँ यद्यपि त्यसभित्र पनि केही चेन्जहरू हामीले ल्याउँदैछौँ जस्तो हामीले प्रत्यक्ष निर्वाचनको प्रणाली हाम्रो आवश्यकताले हामीले जोडेर ल्यायौँ संगठनात्मक सिद्धान्तमा केही चेन्ज हामीले यहाँ खोजेका छौँ किनकि अब त्यसै गरी हामीले हाम्रा प्रणालीभित्र अरू पनि धेरै चिजहरू हामीले चेन्ज गर्दै ल्याएका छौँ जस्तो विचारको सन्दर्भमा चाहिँ अब त्यहाँ माओले अलिकति डिफ्रेन्ट ढङ्गले त्यहाँको किसानहरू त्यहाँको जारशाही शासनबाट पीडित थिए किसानहरू आन्दोलनमा जान तयार थिए चाहिँ किसानलाई प्रयोग गरेर किसान क्रान्ति कृषि क्रान्तिबाट चाहिँ बढ्ता चाहिँ गरेर चाहिँ माओले त्यहाँ चाहिँ क्रान्ति सम्पन्न गर्नुभयो त्यहाँको भूगोलले त्यो माग्यो र हाम्रो भूगोलले फेरि त्यसलाई अलिकति डिफ्रेन्टली के भने एकातिर रुसमा कम्युनिस्ट पार्टीको विघटन अथवा कमजोर भएको कम्युनिस्टहरू चाहिँ सत्तामा पुगेपछि आदर्श बिर्सने मोज मस्तीमा रमाउने अनि सबै चिज छोडेर चाहिँ अब यही हो संसार हो भनेर अधिनायकत्वको नाममा सबभन्दा धेरै उसलाई सम्मान चाहिनु पर्ने सबभन्दा धेरै उसले चाहिँ विलासिताको जिन्दगी बिताउनु पर्ने हुँदै गएपछि के हुन्छ भने आइडियोलोजीको स्खलन हुन्छ जब आइडियोलोजीको स्खलन हुन्छ आदर्शको स्खलन हुन्छ त्यसपछि आलोचना सुरु हुन्छ आलोचना पनि तीव्र गतिमा आलोचना हुन्छ आलोचना एउटा खास चाहिँ जनताको लेभलले त्यो आलोचनालाई
चाहिँ एक्सेप्ट गर्यो भने, त्यो चाहिँ नियति देखेन भने चाहिँ के हुन्छ भने त्यस्तो शासकलाई चाहिँ फेरि पिपुलले पल्टाइदिन्छ। संसारको नियम हो त्यो। रुसमा त्यस्तै भयो किनकि लेनिनले कति दुःखले चाहिँ रुसमा कम्युनिस्ट पार्टी स्थापना गरेका थिए। त्यो क्रमशः त्योभन्दा पछाडिका पुस्तालाई त मिखाइल गोर्बाचोभमा आउँदा त त्यो थाहा भएन। उनीहरू त मोजमस्ती गर्ने उही चाहिँ राजाका छोराले शासन गर्दा उही मोजमस्तीले गर्ने राजाको छोरो राजा भए जस्तो मात्रै भएर आयो। त्यसले गर्दा के हो भने त्यो हिजोको क्रान्तिको दुःख पीडाको सङ्घर्षको कथा बिर्सिँदै गएपछि के भने आदर्शको समाप्त हुँदै गयो। त्यसपछि के भने जनताको बिचमा जुन आलोचना हो त्यो आलोचना चाहिँ सङ्गठित रूपमा त्यसले त्यो आलोचनालाई जनताले अनुमोदन गरेपछि त्यहाँको कम्युनिस्ट पार्टी कमजोर भयो, विघटन भयो। त्यति बेलै नेपालमा हामीले कम्युनिस्ट पार्टीको स्थापना एउटा 46 सालको आन्दोलन पछाडि कम्युनिस्ट पार्टीको जबरजस्त सहयोग सपोर्ट समर्थन र आन्दोलनको प्रभावकारी भूमिकामा यहाँको चाहिँ राजतन्त्रलाई कमजोर बनायौँ अथवा संवैधानिक राजतन्त्र ल्यायौँ। त्यसलाई त्यो सिलसिलामा मदन भण्डारीले अलिकति त्यसमा चेन्ज ल्याउनु भयो। त्यो चेन्ज के हो त भन्दा जनताको बहुदलीय जनवाद, त्यो भनेको सिङ्गो मार्क्सवाद लेनिनवादको लोकतान्त्रिकरणको सिद्धान्त हो। अब कम्युनिस्टहरूले ठानेको के हो भने राज्यले गर्दा मात्रै सबै कुरा न्याय दिन सक्छ, अरूले कहाँ दिन सक्छ र भन्ने हो नि त हाम्रो कम्युनिस्टहरूको परम्परागत फिलोसफी। त राज्यले मात्र दिन सक्छ भनेर राज्यलाई बलशाली बनाऊ, शक्तिशाली बनाऊ। राज्यका शासकहरूले चाहिँ विवेक पुर्याएनन्। कम्युनिस्ट पार्टीको नाममा गएका राज्यका शासकहरूले विवेक नपुर्याउँदा त सत्ता त ढल्नै रहेछ। त्यस्ता दृष्टान्तहरू संसारमा देखिए। युरोपमा स्थापित भएका कम्युनिस्ट पार्टी पनि कमजोर भए, रुसमा विघटन भयो र संसारभरि कम्युनिस्टहरूको चाहिँ अस्तित्व सङ्कटमा परेको एउटा सिचुएसनलाई हेर्दाखेरि अब हामी अघि मैले भने 5 ज्ञानेन्द्रियबाट हाम्रा यी सबै सूचनाका स्रोत अनुभवबाट सिँगारिएका चिजले हाम्रो मस्तिष्कमा स्टोर गरेका चिजले एकपल्ट फेरि विश्लेषण त गर्नु पर्यो। त्यो विश्लेषण गर्दा नयाँ तथ्यहरूको बिचमा फेरि घोलमिलन गर्नु पर्यो। नयाँ तथ्यको बिचमा घोलमिलन गर्दाखेरि फेरि त्यही मार्क्सवाद हो, त्यसले अलिकति नयाँ रूपमा प्रकट भएर आयो, जसलाई हामीले अलिकति नयाँ चेन्ज दिन सफल भयौँ, जसले जनताको बिचमा लोकप्रियता हासिल गर्यो। त्यो लोकप्रियताले के भयो, कम्युनिस्ट पार्टी नेपाल जस्तो देशमा फेरि कम्युनिस्ट पार्टी मौला र एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित भयो। आज 2/3 सरकारको ठाउँमा हामी पुगेका छौँ। फेरि यो दृष्टान्तलाई आजको सत्ताले पनि सम्झिनु चाहिँ पक्कै पनि पर्छ। अब मैले अलिकति यो दृष्टान्तसँग जोडेँ। अब आज युवाहरूले, मैले फेरि पनि भन्छु, आजका युवा अब अनेरा सोभिसँग अलिकति जोड्छु। यो अनेरा सोभि युवाहरू बिचमा अथवा विद्यार्थी सङ्गठनको बिचमा म अलिकति जोड्न चाहन्छु है। नेभी सङ्घ होस्, क्रान्तिकारी होस्, अनेरा सोभि अथवा लेफ्टिस्ट सङ्गठनहरूसँग म अलिकति जोड्छु यसलाई। त्यो कस्तो हुन्छ भने अब के दायित्व त हो त हाम्रो, अब विद्यार्थी युवाहरूको अबको आजको सन्दर्भमा मार्क्सवादसँग दायित्व के हो। अब हामी हिजो अधिकारको लडाइँ लड्यौँ। हामीले अधिकार, प्रत्येक कुरा अधिकारसँग जोडिएका छन्। तपाईँ हाम्रो गङ्गालाल श्रेष्ठले स्थापना काल अथवा त्यो राणा शासनका विरुद्ध आवाज बुलन्द गर्दाखेरि समाज कुन ठाउँमा थियो होला यो कल्पना गर्नुहोस्। भित्तामा टाँसेर बाँधेर खुट्टादेखि गोली ठोकेर छातीमा गोली ठोकेर माफी माग्न खोज्दाखेरि सबै माफी नमागेर उनले आफ्नो जीवन आहुति दिएको के सानो कहानी छ। त कल्पना गर्नुहोस् त, एउटा जुलुस काठमाडौँ कहीँ यो देशमा निस्क्यो त? ल भन्नुहोस्, किन जुलुस निस्केन होला त? त्यो कुरालाई स्वीकार गरेर हो? होइन, स्वीकार गरेर होइन। तर समय यस्तो थियो कि मान्छेसँग सङ्गठित बलै थिएन। जसले बोल्यो त्यो मारिन्थ्यो, सिद्धिन्थ्यो। त्यो आँट दिएकै थिएन, सम्भवै थिएन। तर अब त्यो सत्य त्यो त्यति बेला जुलुस नसिक्यो भने मान्छेका मनभित्रको विद्रोह त कायम थियो नि। मनभित्रको विद्रोह कायम थियो र त्यो विद्रोहको त्यही बीजारोपण गङ्गालाल लगायतका जुन 4वटा शहीदहरू जसलाई त्यो पाशविक ढङ्गले राणाहरूले मारे, आजको तपाईँ आज हामीले प्राप्त गरेको परिवर्तनको मूल आधार त्यही नै हो। त्यो इतिहास त त्यो बेलादेखि आजसम्म निरन्तर हामीले पढाएको पढाइ आयौँ नि त, आयौँ कि आएन? पढायौँ। त्यो गङ्गालालले भनेको के थियो भने सबै जनताका छोराछोरीले पढ्न पाउनुपर्छ समान ढङ्गले। यसको सार त त्यही थियो नि, त्यति त थियो। समानताको खोजी गरेका थियौँ। आज हामीले सबै जनताको बिचमा चाहिँ शिक्षण संस्थामा एक्सेस पाउनुपर्छ भन्यौँ। आज झन्नै विश्वविद्यालय प्रस्तावित सरित गरी 12वटा विश्वविद्यालय, 1100-1200 कलेज, 35-36 +2
45-46,000 प्रावि निमावि माविका स्कुलहरू बनिसकेका छन्। मैले केही वर्ष अगाडि बाजुराको एउटा दृष्टान्त मैले हेरेको थिएँ। 25वटा +2 ले सम्बन्धन लिएको, एसईमा 2 जना मात्रै पास भयो। त्यही 2 जना पनि काठमाडौँमा उमेश श्रेष्ठले ल्याएर पढाइदिएको, बाँकी 2 जना त्यहाँ पढ्ने +2 मा पढ्ने मान्छे नभएको कहानी हामीले बुझ्न सक्छौँ। भन्दा एक्सेसको हिसाबले यति धेरै एक्सेसको हिसाबले अहिले एक्सेसको हिसाबले यति धेरै अब सामान्यतया डेरा लिएर पढ्नुपर्ने मावि शिक्षा +2 सम्म पढ्नुपर्ने स्थिति छैन आज संसारमा। आज यो त प्राप्त भयो नि। यसको उपलब्धि त्यो हिजोदेखि सुरुवात गरेको विद्यार्थी आन्दोलनको उपलब्धि म भन्छु। आज 91,93,000 विद्यार्थी स्कुल जान्छन्। अब कल्पना गर्नुहोस्, केही यद्यपि ड्रप आउट एउटा ठुलो समस्या त छँदैछ। अब स्टुडेन्ट मुभमेन्टको बाटो कता हो त? अब सडकमा हो त? सडकमा होइन। अब स्टुडेन्ट मुभमेन्टले आफ्नो रूप चेन्ज गर्नुपर्छ। त्यो चेन्ज कसरी गर्नुपर्छ भने अब बस त यस्तो हो कि अहिले मान्छेको खोजी के हो त? शिक्षण संस्थाको क्वालिटी, शिक्षण संस्थामा क्वालिटी बिल्डअप गर्ने समस्या होइन। आज हामीले स्थापना गरेका शिक्षण संस्थामा पढेका मान्छेहरूको अन्तर्राष्ट्रिय मार्केट कस्तो छ? यहाँ रोजगार उसले त्यस्तो सिर्जना गर्न सक्छ कि सक्दैन? ऊ कन्फिडेन्स कम्तीमा आफूलाई स्वावलम्बी बनाउन, आफ्नो परिवारको अपेक्षा पूरा गर्न, आफ्नो समाजभित्र केही अस्तित्व निर्माण गर्न र राष्ट्रलाई केही कन्ट्रिब्युसन गर्न तयार भएको हामीले चाहिँ जनशक्ति निर्माण गर्न सकेका छौँ कि छैनौँ? चेतना त अधिकार माग्ने मान्छे त हामीले बनाइसक्यौँ। मलाई लाग्छ अधिकारको माग्ने मान्छे बनाउन हाम्रो आन्दोलन सक्षम छ। तर अधिकारलाई अब अधिकारको साथमा दायित्व, कर्तव्य र दायित्व बोध भएको नागरिक निर्माण गर्ने एजुकेसन कसरी निर्माण गर्ने हो? त्यो अर्को पाटो छ। त्यसैले शिक्षाको गुणस्तरीयताको उचाइ वृद्धि गर्नु पर्यो। त्यसका निमित्त अबको बहस, अबको छलफल, अबको मुभमेन्ट त्यता केन्द्रित हुनुपर्छ। र त्यसपछि उसलाई अवसरबाट चाहिँ आफू उत्तरदायी एउटा नागरिक निर्माण गर्ने, कर्तव्यबोध भएको नागरिक निर्माण गर्ने। त्यो नागरिक निर्माण गरेको त्यस्तो नागरिकले आफ्नो देशप्रतिको माया, आफ्नो माटोप्रतिको माया गर्न सक्ने नागरिक निर्माण गरेर उनलाई जीवनसँग, विचारसँगै, दर्शनसँगै, हामीले प्राप्त गरेको यत्रो नलेजसँगै उसको जीवनमा रूपान्तरण गर्ने कुरा, आफ्नै जीवनबाट त्यो यात्रा गर्नुपर्छ भन्ने कुराको अनुभूति त अरू सबै चिजबाट माग्दै कुरा त होला। अहिले स्थानीय सरकारलाई, अर्कोलाई हामी माग्दै गरौँला। त्यो मागेर मात्रै समाज बन्दैन। हामी दिने हो। दिने मान्छे कहिले बनाउने हो? दिने मान्छे बनाउन हाम्रो शिक्षाको गुणस्तरीयतामा ड्रास्टिक रूपान्तरण हुनुपर्छ। शिक्षा बिना यो देश बन्दैन। अब यो शिक्षाको रूपान्तरणको निमित्त अब विद्यार्थी आन्दोलनको औचित्य सकिया हो त होइन। विद्यार्थी आन्दोलनको औचित्य अझै प्रभावी बनेको छ, तर डिफ्रेन्ट मुद्दामा, डिफ्रेन्ट शैलीमा। यो चिजलाई आजको स्टुडेन्ट मुभमेन्टले बुझ्नुपर्छ। अब युवा के हो त भन्दा, युवाको मुभमेन्ट भनेको अहिले सडकमा चिया खाएर बसेर अथवा त्यो छलफल गफ गरेर विचार सिद्धान्तको कुरा मात्रै गरेर अबको समाजले त्यो कुरा पचाउँछ। आज तपाईलाई मार्क्सवादका ती पुराना परम्परागत कुराले मात्रै तपाईँ सन्तुष्ट कुनै हालत तपाईँलाई अब यहाँ तपाईँ अहिले यहाँ सुनिरहनु भएका सबै जो चाहिँ युवाहरू हुनुहुन्छ, कति त आफ्नो ठाउँमा आफै गर्न सक्ने सक्षम युवाहरू हुनुहुन्छ, मैले हेरिरहेको छु। तर जो तपाईँ लगायत त्यो युवाको प्रतिनिधित्वको कुरा जसले म हेरिरहेको छु, उसले स्टार्टअप फन्ड खोजेको हुँदैन होला भन्नुहोस् त। स्टार्टअप फन्डको पाटोसँग तपाईँले एकअर्कामा जोडिन सक्नु भएन र तपाईँले सहजतापूर्वक काम गर्नका लागि कुनै सुरुवाती फेजमा सपोर्टको अनुभूति गर्न सक्नु भएन भने विचार सिद्धान्तका पाठ पढाएर मात्रै तपाईँ सन्तुष्ट हुनुहुन्छ? हुँदैन। एउटा समय थियो जसलाई विचार मात्रै दिने, तर आज विचारको साथमा उसको जीवन बदल्ने चिज पनि चाहिन्छ। जीवन बदल्ने के ले हो त? हो यो 2/3 अथवा कम्युनिस्ट पार्टीको सरकार र युवाको रोजगारी र आजको एजुकेसन, यो दुईटा पार्टसँग हामीले एकाकार गरेर लान सकेनौँ भने न सरकार सफल हुन्छ, न हामी मार्क्सवादी साँचो यो मार्क्सवादले हामीलाई चेन्ज ल्याउने रहेछ भन्ने कुराको अनुभूति हुन्छ। र त्यसभित्र हामीले त्यो सिद्धान्त, मदन भण्डारीले भने जस्तो सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। जब सिद्धान्तले जीवनको हरियो घाँस प्राप्त गर्न सक्दैन भन्ने देख्छ, त्यो सिद्धान्तप्रतिको
आकर्षण भाव कोही मान्छेमा हुँदैन। मलाई भन्नाले त्यसै भनेको होइन। त्यसैले जीवन कसरी जोडिन्छ, जीवन जोडिने भनेको इकोनोमी जोडिने हो। किन इकोनोमी जोडिने? मार्क्सवादले संसारका सबै द्वन्द्व इकोनोमिक जगमा उभिएका हुन्छन् भनेको होइन र? हामी मार्क्सभन्दा बाहिर छौँ त? छैनौँ। अनि यो कुरा कुनै संशोधनको कुरा हो र? होइन। यो आजको यथार्थ हो, आजको यथार्थ हो। आज अब हामी त्यसलाई कसरी कुन बाटोमा लिएर जान्छौँ त हो। अब आजको बस यहाँ केन्द्रित गर्नुपर्छ। जस्तो मान्नुहोस् अब संसारभर आज अब कोरोनासँग पनि अलिकति जोडौँ मैले यो विषयलाई। अब अलिकति मैले युवाहरूलाई नयाँ अर्को कुरा गर्न चाहन्छु। 10 लाख युवा मलाई लाग्छ अब हामीले यो खुल्ला हुने बित्तिकै विदिन 6 महिना वर्ष दिनभित्र नेपाल फर्किन्छ। 10 लाख युवा फर्किन्छ विदेशबाट। खाडीबाट अलमोस्ट धेरै फर्किन्छन् जस्तो लाग्छ मलाई। अहिले पनि लाइनमा 30-40 हजार युवाहरू आजैकै दिनमा लाइनमा छन्। नेपाल सरकारले उद्धार गर्नुपर्ने अवस्था 40 हजारको त आज यही विदिन 1 विकभित्र उद्धार गर्नुपर्ने अवस्था छ। भन्नुको अर्थ विदेशबाट नेपाल फर्किँदैछ। नेपालको यो कोरोनाको कारणले मलाई लाग्छ अर्को एउटा अवसर हामीलाई प्राप्त भएको छ। हामी मार्क्सवादी ढङ्गले विश्लेषण गर्छौँ नि। मैले यो युवाहरूलाई मार्क्सवादी चिन्तनको कुरा मैले किन जोडेको भने अब हाम्रो विश्लेषण गर्ने शैली कसरी विकास हुनुपर्छ भने अब हाम्रो यो चुनौतीको नयाँ रूप के हो हामी यहाँनिर खोज्नुपर्छ। हामी मार्क्सवादी हो है। मार्क्सवादी ढङ्गले अब जस्तो यो कोरोनाले संसारभरि आतंक त सिर्जना गर्यो, तर हेर्नुहोस् त अमेरिका र नेपाललाई फरक गरे त होइन नि, उसले बराबर छ यसमा। तर अब विकसित राष्ट्रहरू कमजोर हुने, हाम्रा जस्ता देशहरू इकोनोमीमा शक्तिशाली हुने स्थिति पनि बन्न सक्थ्यो हामीले यदि त्यो रूपमा विकास गर्न सकेको भए। जस्तो मान्नुहोस् इनोभेसनको पार्टमा हामीले ध्यान दिन सकेको भए, साइन्स एन्ड टेक्नोलोजीलाई हामीले अलि लामो समयदेखि त्यसको एउटा संरचना खडा गरेर त्यसलाई प्रमोट गर्न सकेको भए, आम रूपमा रिसर्चलाई हामीले सपोर्ट गर्न सकेको भए, आज कोरोनाको भ्याक्सिन मात्रै नेपालले उत्पादन गर्न नसक्नुपर्ने के थियो र? कि युरोप र अमेरिकाले मात्रै गर्ने हो र? त सानो देश भनेर माइन्ड सानो हुने त होइन नि। माइन्ड त संसार पढ्ने जान्ने त सानो देशमा पनि त हुन सक्छन्, त्यो कुनै ठुलो कुरा त होइन। यदि त्यो भ्याक्सिन हामीले उत्पादन गर्थ्यौँ भने संसारको मार्केटमा यत्रो अरबौं 7 अरब मान्छेलाई चाहिँ चाहिने भ्याक्सिनको उत्पादन गर्ने प्याटर्न राइट हामीसँग हुन्थ्यो भने हामी जति धनी को हुन्थ्यो होला भन्नुहोस् त। आज अब इनोभेसनको पार्टसँग अब हामीले जोड्नु पर्यो कि परेन? साइन्स एन्ड टेक्नोलोजीसँग जोड्नु पर्यो कि परेन? रिसर्चलाई हामीले यसमा प्रमोट गर्नु पर्यो कि परेन? अब हाम्रो आजको दायित्व त्यो पार्टसँग छ। स्टुडेन्ट मुभमेन्टले, युवा मुभमेन्टले यो पार्टसँग कसरी यसलाई चाहिँ जोडेर लिएर जाने, यो बस आवश्यक छ, यो छलफल आवश्यक छ है। अब यसले के हो त, नयाँ अब इकोनोमिक तार त चुनिँदैछ। जस्तो मान्नुहोस् अहिले 29% रेमिटेन्सका आधारमा, 4% पर्यटनको योगदान, 4% सहकारीको योगदान, 28-29-30% कृषिको योगदान, यस्तै विभिन्न पार्टबाट जोडिएर बनेको हाम्रो चाहिँ इकोनोमी रहेछ। गत वर्षको मैले जिडिपी हेरेँ, 15 खरब बराबरको जिडिपी थियो हाम्रो। त्यो मध्ये 13 खरब बराबरको सामान त हामी विदेशबाट ल्याउने रहेछ। सबै चिज किनेर विदेश पैसा पठाएर ल्याउने रहेछौँ। म यो सेयर गर्न चाहन्छु। अब हामी कति रहेछ त हाम्रो जेनेरेट इकोनोमी त जम्मा 2 खरब त रहेछ नि। 13 खरब त हामी त विदेशै पठाउँदो रहेछौँ भने 13 खरब बराबरको माल उत्पादन गर्न सक्ने तागत नेपालले आफूलाई सक्षम बनायो भने हाम्रो आत्मनिर्भर इकोनोमी बन्दैन त? त्यसको कसरी बन्छ त भन्दा अब यसो अर्को दृष्टान्त म हेर्छु तपाईलाई। कृषि जन्य माल मात्रै हामीले गत वर्षको हेर्दाखेरि 2 खरब बराबरको कृषि जन्य माल हामीले किनेर ल्याइरहेका छौँ। हेर्नुहोस् त 2 खरब के कृषि, यहाँ चाहिँ कृषि उत्पादनले भरिपूर्ण देश हो। यो एक गाबो जमिन पनि मरुभूमि छैन। म अस्ति मेरो गाउँ गएको, मेरा सबै मैले जग्गा मकै छरेर, मकै रोपेर, मकैको डोकामा मकै बोकेर मैले घरमा ल्याएर डोका बिसाएको सम्झना गर्दै मेरो चाहिँ जग्गा हेर्न गएको, सबै रुखै उम्रेर जङ्गलै भइसकेका छ। ल हेर्नुहोस्, अब मैले मेरो उदाहरण दिएको, मैले भन्दैछु त्यो सबैको कहानी त्यही हो कि हामीले गाउँ छोड्यौँ, सहर आयौँ, सदरमुकाम आयौँ, सहर आयौँ, कति विदेश गयौँ। हामीले त सबै आफ्नो ठाउँ त छोडिदियौँ नि त। कृषिबाट हामीले कुनै प्रगति उन्नतिको बाटो देखेनौँ। हिजोको त्यो निर्वाहमुखी कृषिबाट चेन्ज आएन। अब एउटा गाई पालेर, एउटा भैँसी पालेर, एउटा 2टा बाख्रा पालेर सन्तुष्टि हुने समय छैन र हिजो त्यो पुस्ता सन्तुष्टि भएन र घर छोड्यो। अब त्यसले नयाँ रूपमा फेरि गाउँ फर्किनु पर्ने छ। त्यो के हो भने अब सामूहिक रूपमा, एक्लै होइन,
आफ्नो मात्रै होइन अलि ठुलो समूहमा 500,000 रोपनीको कभरिङमा हामी के गर्छौँ? बाख्रा, कोसीका किनारहरूमा बङ्गुर पालन, बाख्रा पालन, गाई पालन, भैँसी पालन, माछा पालन होला कोसी र खोलाका किनारहरूमा। जहाँ चाहिँ उर्वरित जमिन छैन त्यस्ता ठाउँहरूमा बाख्रा साख्रा राखेर पाल्न सकिएला, त्यस्ता ठाउँमा खयर लाउन सकिएला, चाहिँ के अरे हात्तीबार लगाएर त्यो डोरी जुट बनाउन सकिएला, त्यहाँ चाहिँ पेड़ लगाउन सकिएला। अब पानी र विद्युतको हामीसँग अब ठुलो विद्युतको चाहिँ पावर थपिँदैछ, त्यो विद्युतको पावर थ्याक्न सक्ने अब हामीसँग अहिले चाहिँ त्यो स्ट्रेन्थ नहुन सक्छ, त्यसलाई हामी उपयोग गर्न सक्छौँ। पानी तानेर हामी माथि चाहिँ नदीका अलिकति माथिका पार्टहरूलाई पनि सिँचाइ गर्न सक्ने तागत बिल्डअप गर्न सक्छौँ, सिँचाइको योजनासँग जोडेर लान सक्छौँ। र त्यसो हुँदाखेरि कृषिमा आत्मनिर्भरताको राष्ट्रिय अभियान हामीले सञ्चालन गर्ने गरी जस्तो स्टुडेन्ट मुभमेन्टले मान्छेका दिमागमा नयाँ चिज भरिदिनु पर्यो कि विद्यार्थी युवा र विद्यार्थीहरूले गर्न सक्ने कुरा यस्तो हुन्छ कि अरूले कसैले चाहेर हुँदैन। सरकारी कुनै संस्थाले एउटा योजना बनाएर त्यो राष्ट्रिय युवा परिषदले मात्रै गरेर पनि हुने होइन। मुभमेन्ट भन्ने कुरा चाहिँ जसले त्यो बाहिर बसेर गर्ने मुभमेन्टको छुट्टै शक्ति छ, छुट्टै तागत छ, त्यो तागतसँग अरू कसैको तागत तुलना हुँदैन। त्यो यदि गर्ने हो भने यस्ता मुभमेन्टहरू जस्तो मान्नुहोस् आज पार्टीका सेन्ट्रल कमिटीका सदस्यहरू, कम्युनिस्ट पार्टीका सेन्ट्रल कमिटीका सदस्यहरूलाई एउटा राष्ट्रिय पार्टीको तर्फबाट हामीले चाहिँ एउटा दबाब दिने, स्टुडेन्ट मुभमेन्टले एउटा दबाब दियो भने एक केन्द्रीय सदस्य एक शिक्षण संस्था ल त एक शिक्षण संस्थालाई सुधार्न जिम्मा ल्याउँ त ल, शिक्षण संस्थाभित्र कसरी चेन्ज आउँदो रहेछ ल्याउन, यसरी ल्याउन सकिन्छ नि त। एक सिसिएम एउटा स्कुल शिक्षामा रूपान्तरण, एक सेन्ट्रल कमिटी सदस्य एक उद्यमको कमान्डलाई एउटा उद्यम सृजना गर्ने कुराको दायित्व दिउँ। अब यसो गरियो भने के हुन्छ भन्दाखेरि कम्तीमा स्टार्टिङ 500 उद्यम त सुरुवात हुन्छ नि त। हाम्रो अब कम्युनिस्ट पार्टीका 500 सदस्य छन्, हामी त 500 त उद्यम त सुरुवात गरिदिन सक्छौँ नि। अब एक शिक्षण संस्था एक उद्यम ल, शिक्षण संस्थालाई लिडिङ गराएर राज्यले पोलिसी फ्लो गर्ने हो भने एक शिक्षण संस्था एक उद्यम मात्रै गर्ने हो भने पनि 35,000 त आज त्यो विभिन्न कलेज स्कुल एकै ठाउँमा छन् नि त। त्यो सबै गर्दा शिक्षण संस्था काउन्टै गर्दा पनि 35-36,000 त रहेछन्। अब 35-36 हजारवटा उद्यम त स्टार्टिङ हुन्छ त। अनि शिक्षण संस्थामा पढाउने टिचरहरू त्यहाँको चाहिँ एउटा चाहिँ सबैभन्दा गाउँको सबभन्दा अब्बल दर्जाको नागरिक त्यही हो, त्यसले बनाउन नसकेको प्लानिङ कसले बनाउन सक्छ र? त्यो गाउँमा कुन एरियामा के हुन्छ, खेती के हुन्छ अथवा के गर्न सकिन्छ, आइटीको के पार्ट विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो शिक्षकको टिमले गरेर निर्णय गर्ने कुरा भन्दा त्यो समाजको अब्बल दर्जाको नागरिक हो नि। त्यसले निर्णय गरेर जे चिज अगाडि सार्छ, पहिले एक सुरु गर्ला, एकपछि 2, 3, 4 त्यसलाई स्थानीय सरकारको सपोर्ट, अरू सङ्घ संस्था एनजिओ आइएनजिओ पनि त्यहाँ सपोर्टिङ गराइदिने र त्यहाँ चाहिँ एउटा भोलिन्टियरिजमको कन्सेप्ट पनि स्कुलमा विकास गर्ने हो भने मान्छे के हुन्छ, स्कुलका विद्यार्थीले माटोसँग साक्षात्कार हुन सिक्छन्, आफ्नो देशको माटोमा चाहिँ संसिम हुन सिक्छन्। त्यसले एउटा नयाँ यात्राको प्रारम्भ हुन्छ। आफ्नै स्कुलमा पढ्दै गरेको स्कुलको झ्यालबाट आफ्नो उद्यमको परिकल्पना गर्न सक्ने नागरिक निर्माण गर्छौँ। हाम्रो मार्क्सवाद त हेर्दा जानु पर्यो नि अब, होइन र? अब हामी अब सधैँ एउटै पाठ परम्परागत पाठ मात्रै पढाएर त हुन्न भने यो समृद्धिको यात्रामा, किनकि समृद्धि त यसको मार्क्सवादको मूल लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल हामीले भनेका छौँ, त्यो मार्क्सवादी कुरा हो। यो मार्क्सवादी कुरालाई पुरा गर्नको लागि अब हाम्रो भूमिका के भन्ने विषय र अभियान के, प्लान के, योजना के, र सरकारलाई दिने कन्ट्रिब्युसन, योजनामा कन्ट्रिब्युसन के दिने, यस्ता चिजहरू आजको युवा मुभमेन्टले, जस्तो तपाईँलाई भनौँ म राष्ट्रिय युवा परिषदमा 4 वर्ष काम गरेँ। त्यो एउटा सरकारी संस्था हो। त्यो संस्थामा युवाहरूले उठान गरेका धेरै इस्युहरूलाई त्यहाँ इन्ट्री गर्न पाइयो, तर जुन स्ट्रेन्थले गर्न सकिने अझै सकिन्न। गरियो गर्न त 9 किसिमका कर्जा परियोजनाको ल्याएर चाहिँ युवाहरूका निमित्त एउटा स्टार्टिङ गरिएको छ, तालिमको सुरुवात गरिएको छ, बैङ्कसँग सहकारीको सुरुवात गरिएको छ। कैयन युवालाई लोनको अहिले 30,000 युवाले त सहुलियतपूर्ण कर्जा लिएकै छन्, होइन? त्यो पनि गराइएको छ। युथ पार्लियामेन्टको माध्यमबाट युवाहरूलाई चाहिँ एउटा नेतृत्व क्षमता विकास, त्यो के हो त त्यसको कन्सेप्ट भन्दाखेरि अब 36-35,000 मान्छे त स्थानीय तहमा चाहिँ विजयी हुन्छ। अनि त्यो स्थानीय तहमा विजय गराउने पोलिटिकल पावर, पोलिसी मेकिङमा जाने युवाहरूको पङ्क्तिलाई, भोलिको पुस्तालाई राजनीतिक कल्चर सिकाउने कुरा के जरुरी छैन र? त्यहाँ कस्तो प्रतिपक्ष चाहिन्छ, कस्तो सत्तापक्ष चाहिन्छ, त्यसको रोल के हो, त्यो रोल कसरी निर्वाह गर्नुपर्छ, पार्लिमेन्टरी सदस्यले
केन्द्रको प्रदेशको चाहिँ स्थानीय तहको जुनसुकै पार्लियामेन्टमा पुगे पनि उसले खेल्ने रोल एउटा क्रिएटिभ रोल खेलोस् भन्ने हिसाबले आजको पुस्तालाई तयार गरिदिन पाइयो नयाँ पुस्तालाई भने त भोलि त एउटा कल्चर समाज बन्ने हो नि। हो यो कुराको भाव क्रिएट गर्ने, काउन्सिलिङ पनि गर्ने र त्यो एउटा मोटिभेटेड गर्ने जुन अभियान सुरुवात गरिएको छ त्यो पनि वास्तवमा एउटा राम्रो कार्यक्रमको रूपमा विकास गर्न सकिन्छ। तर आम रूपमा यसलाई आजको युवा र विद्यार्थी मुभमेन्टले रिकग्नाइज गर्ने र त्यसलाई प्लानिङमा है सरकारलाई, सरकारका अङ्गलाई, राजनैतिक पार्टीलाई गाइड गर्ने नयाँ पुस्ता भनेको यस्तो चिज आज लिडरसिपमा चेन्ज ल्याउनु पर्यो भने युवा पुस्ताले बस चलाउनु पर्यो नि। जस्तो मान्नुहोस् त 70 वर्षभन्दा माथिकाले रिटायर हुने युवाहरूले यो कुराको बस नचलाए कसले चलाउने हो त? अब हामीले जिम्मा पाए, हामी यो देशका सबै जिम्मा चलाउन सक्ने ठाउँमा हामी पुगिसक्यौँ। अब तपाईँहरूको पालो कहिले आउने हो? अब 80-90 वर्षसम्म चाहिँ एउटै पुस्ताले शासन गरिरहन्छ, त्यही पुस्ता एउटा पाइन र भन्छ अर्को पाइने छिनाझप्टी गरिरहेको हुन्छ। एउटा पुस्तालाई कति समयसम्म मानिरहने हो त हामीले? ल आजको तपाईँले लिडरसिपको पुस्ता भनेको कहिलेदेखि मान्दै आएको पुस्ता हो भन्नुहोस् त? 46 सालदेखि यही पुस्तालाई माने छ त हामी कि छैन ल भन्नुहोस्? यही पुस्तालाई मानेको माने छ भने अब यो पुस्तामा लिडरसिप नयाँ पुस्तामा हस्तान्तरणको बस, यसको विषयमा चाहिँ म अर्को क्लासै चलाउनुपर्छ जस्तो लाग्छ। म आज सकिन्न किनकि यसका केही सिद्धान्त छन्, मसँग पनि एउटा केही प्लानिङ छ यसमा। यो कसरी लान सकिन्छ, नयाँ पुस्तालाई कसरी, पुरानो पुस्तालाई गाली नगरिकन नयाँ पुस्तालाई कसरी इन्ट्री गर्ने भन्ने सूत्र खोज्नुपर्छ। पुरानो पुस्तालाई रेस्पेक्ट गरी नयाँ पुस्तालाई सजिलो गरी इन्ट्री गर्ने बाटो कसरी स्थापित गर्ने, हामी त्यो खोज्नुपर्छ। अब मैले आज भने एउटा यो लिडरसिप डेभलपमेन्टको बहस, एउटा निर्वाचन प्रणालीको सुधार नगरिकन यो देशमा करप्सन मुक्त समाज हुँदैन है। तपाईँलाई अलिकति म एउटा पार्ट मात्रै छोड्छु। निर्वाचन प्रणालीमा ल्याउने सुधारका विषयमा एउटा बृहत्तर बहस आवश्यक छ र त्यसलाई एउटा ठाउँमा पुर्याउनै पर्छ। नत्र भने यो देशमा पैसा कमाउने ठेकदारहरू मात्रैको संसद बन्छ। योग्यता क्षमता भएका पोलिटिकल मान्छेहरू बाहिरिन्छन्। त्यसले के हुन्छ, सही नीति बन्नै सक्दैन। सही नीति बनाउन भने देशले समाजवादको बाटै लिन सक्दैन। समाजवादको बाटो समाउनका लागि समाजवादी चिन्तन भएका असल इमानदार र आदर्शले ओतप्रोत भएका मान्छेहरू संसदमा पुग्नै पर्छ। त मात्रै त्यहाँ विचारको बहस हुन्छ, छलफल हुन्छ, बहस हुन्छ। नत्र सबै ती दासहरू पुग्ने भयो भने दासहरूको समाज जमातले के पनि गर्दैन। क्रिएटिभ त हुनै पर्यो नि। आलोचना गरे पनि तपाईँ याद गर्नुहोस् त, प्रदीप गिरीले गरेको आलोचनाको हाइट हेर्नुहोस् कस्तो खतरा छ। हेर्नुहोस् त, पढे लेखेको विद्वान मान्छे, त्यो क्वालिटी भएको मान्छेले विपक्षी भए पनि उसले आलोचना गर्दाखेरि उसको हरेक शब्दमा नतमस्तक बनाइदिन्छ। आलोचना त त्यस्तो हुनुपर्छ। मैले भन्नुको अर्थ मान्छे त त्यस्तै मान्छे पुग्नु पर्यो नि त अलमोस्ट। तब न त्यो संसदको गरिमा उच्च हुन्छ, सही निर्णय हुन्छ, त्यसले सबै चिजलाई चाहिँ सही ट्र्याकमा लिएर जान्छ। यी चिजहरूको विषयमा पनि एउटा बहस आरम्भ गर्नु जरुरी छ। अर्को उद्यमशीलता विकास र वित्तीय साक्षरताका विषयमा यसलाई कसरी सरकारी संस्थाहरू, जस्तो अहिले सरकारी संस्थाका चाहिँ डुप्लिकेसनहरू यति धेरै छ। एउटै संस्थाबाट मान्छेले सुविधा पाउँदैन, कति ठाउँमा जाने, कति ठाउँमा गुहार्ने। एउटा इन्ट्री पोइन्टमा आएपछि उसले त्यो भित्रका के अवसरहरू सबै पाउनु पर्यो नि। त्यो इन्ट्री पोइन्ट हो, यहाँभित्र ठुलो सुधार, त्यो सुधारको विषयमा युवाहरूको बिचमा बहस जरुरी छ। मलाई त मेरो त सदिच्छा युवा र विद्यार्थी मुभमेन्टले यस्ता इस्युहरूमा छलफल बहसको एउटा चाहिँ ठुलो जहाज छेडोस्। किनकि सरकारी संस्थाभित्र बस्दाखेरि त्यसका केही बेरियरहरू हुन्छन्। हेर्नुहोस्, त्यो उठाएर पनि अर्थ चाहिँ त्यसको सिस्टम हुन्छ, एउटा मन्त्रालयको मातहत हुन्छ, मन्त्रालय थ्रुबाट जानुपर्ने हुन्छ, अरू अन्त चलाएको बहस अर्थपूर्ण हुँदैन। र त्यसलाई सपोर्ट गर्ने बाहिरका युवा विद्यार्थीहरूले सपोर्ट गरिदियो भने त्यसको तागत चाहिँ फरक हुन्छ। जोसुकै होस्, युवा परिषद जस्तो संस्था, युवाहरूको जुन साझा संस्था हो, त्यसमा चाहिँ इन्टरलिङ्क गर्ने, एउटा इस्युमा 10औं संस्थासम्म युवा पुग्ने सम्भव छ? कसले जाने? त्यो काम छ त, फुर्सद छ मान्छेलाई। एक ठाउँमा इन्ट्री गरेपछि उसले पाउने के हो, उसलाई चाहिँ जवाब पाउनुपर्छ। अब उसले त्यहाँ धाएर जाने होइन, उसले सबै डकुमेन्ट उसले अनलाइनबाट प्राप्त गर्छ। अब यत्रो टेक्नोलोजीको जमानामा उसको सबै कुरा भएन, तिम्रो यो क्राइटेरिया पुगेन भने जवाब त्यसले यति दिनभित्र जवाफै पाउनुपर्छ। त्यसपछि त्यो क्राइटेरिया पुऱ्याएर उसले त्यहाँ पेस गर्छ। फिल्ड हेरेर जाने भए फिल्ड हेरेर जान्छ, उसले के दिन पाउने हो, लोन पाउने हो कि अनुदान पाउने हो कि के पाउने हो, उसले पाउनुपर्छ। त्यस्तो विधिभित्र नलगिकन मान्छेले सहज ढङ्गले प्राप्त गर्ने स्थिति हुँदैन। यसको विषयमा अर्को फेरि बहस गरौँला। बहसका धेरै क्षेत्रहरू छन्। अब आजलाई अब प्रश्न उत्तरतिर लैजाउँ होला जस्तो लाग्छ मलाई।
अहिले मैले मेरा आफ्ना केही अब आजको प्रारम्भिक क्लास हो, अब तपाईँले कसरी चलाएको छ क्लास मलाई सबै थाहा पनि थिएन। मैले चाहिँ सामान्यतया ओभरअल कुराहरू चाहिँ गरेँ युवा विद्यार्थीसँग जोडेर। अब अर्को क्लासदेखि तपाईँहरूले मलाई स्पष्ट पारिदिनु भयो भने र कुनै विषय यो विषय भन्नु भने त्यो विषयमा अलि डेफली तयार गरेर एउटै विषयमा सेन्ट्रेड भएर छलफललाई चाहिँ अझै अगाडि बढाउन सकिन्छ। त्यसमा पनि म तपाईँहरूसँग साथ दिने छलफलमा सहभागी हुने प्रतिबद्धता पनि जाहेर गर्छु र अहिलेको फर्स्ट फेजको मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद दाइ हजुरको चाहिँ समयको र हजुरको यो चाहिँ एकदम उपयोगी हामी युवा विद्यार्थीहरूलाई अहिलेको चाहिने सिद्धान्तसँग जोडेर युवा विद्यार्थीले गर्नुपर्ने व्यवहारको चाहिँ यो क्लास लिनुभयो। अब चाहिँ म ढिला नगरी हाम्रो प्रश्न चाहिँ एकदमै धेरै छन् र मैले चाहिँ केही हामीले सबै प्रश्न त समेट्न सक्दैनौँ होला, तर चाहिँ केही प्रतिनिधिमूलक प्रश्नहरू चाहिँ एक एक गरेर म यहाँनिर हजुरलाई भन्छु अनि हजुरले चाहिँ यहाँ एउटा एउटा गरेर प्रश्न उत्तर चाहिँ दिनुहुन अनुरोध गरे दाइ। पहिलो प्रश्न चाहिँ हाम्रो रबिन कोइराला भन्ने कमरेडले सोध्नु भएको छ, नेपाली राजनीतिमा विचारको बहस यता पूर्वाग्रही छ या परम्परागत? मार्क्सवादी बुद्धिजीवीहरूलाई लाग्छ दुनियाँमा मार्क्सवाद जप्नेहरू मात्र वैचारिक हुन्छन्, अर्कातिर उदारवादीहरू ठान्छन् पुँजीवादी प्रजातन्त्र नै संसारको सबैभन्दा उन्नत विचार हो। केही मान्छेले जब राजनीतिमा विचारका प्रश्न गर्छन् उनीहरू यता वामपन्थी धारमा आउँछन् या दक्षिणपन्थी भनेर सोध्नु भएको छ। यो फेरि बिर्सिन्छ, मैले यो प्रश्न जवाब दिइहाल्छु होइन? हजुर, एउटा एउटा गरेर गरौँ दाइ। रबिन कोइरालाजी, तपाईँले जुन प्रश्न गर्नुभयो यस्तो हुन्छ, मैले अघि नै यो विषयको राम्रो गरी सुन्नुभएको भए मैले जवाब चाहिँ दिइसकेको छु। पूर्वाग्रही भन्ने चिज पनि चेतनासँग जोडिन्छ, नियतसँग जोडिन्छ, हेर्नुहोस् है, र उसको नैतिकतासँग जोडिन्छ। मैले अघि नैतिकताको कुरा, कर्तव्यको कुरा पनि गरेँ नि, मान्छेको मोरालिटीको कुरा गरेँ नि, आदर्शको कुरा गरेँ नि। अब आदर्श जुनसुकै मोमेन्टमा जुनसुकै प्रकारका मान्छेहरू पनि हुन्छन्, किनकि हेर्नुहोस् युद्धको बेलामा त मान्छे चाहिँ गलत नियतले भित्र पस्ने मान्छेहरूको पङ्क्ति पर्याप्तै हुन्थ्यो भने यो त खुला परिवेश छ। यसमा हामीले हरेक मान्छेलाई टेस्ट जाँच गरेर त आजदेखि कम्युनिस्ट पार्टीको सदस्य हुन योग्य भइस् भनेर अथवा कङ्ग्रेस पार्टीको सदस्य हुन योग्य भइस् भनेर हामीले प्रवेश गराउने हामीसँग चलन छैन। विशेष गरी कम्युनिस्ट पार्टीमा यो हुनुपर्ने चिज कम्युनिस्ट पार्टीमा त्यो पनि छैन, किनकि हामी युद्धको चरणमा छैनौँ। हाम्रो युद्ध डिफ्रेन्ट ढङ्गले अगाडि बढेको छ होइन। आजको युद्धको पार्टै चेन्ज छ। आज चाहिँ त्यो पुरानो युद्धको चाहिँ प्रवेशमा के अरे बाटोमा हामी छैनौँ। त्यसले गर्दा त्यहाँभित्र के हुन्छ भने जब पूर्वाग्रही भन्ने चिज छ नि, पूर्वाग्रही पनि हुनसक्छ, त्यो नेतृत्व तह पनि हुनसक्छ। हामीले हेरिरहेछौँ अब के अरे केशरजङ रायमाझी पार्टीको महासचिव थिए त महेन्द्रलाई लगेर सबै सत्ता हस्तान्तरण गरिदिए होइन र? यो त दृष्टान्तहरू कति छन्। सिरानमै नेतृत्व गरेकै मान्छेहरू पनि हुनसक्छ। त्यो चिज के हो भने त्यसलाई पनि हामीले मार्क्सवादी आँखाबाट हेर्नुपर्छ। त्यो के हो भने त्यो चाहिँ केसँग जोडिन्छ भनेदेखि इन्भाइरोमेन्टले मान्छेको मस्तिष्कलाई प्रभावित पार्छ। हेर्नुहोस् है, यो पदार्थ र चेतनासँगै जोडिन्छ यो कुरा। जस्तो मान्नुहोस्, मैले यो रविनजीको जवाफमा म धेरै चिज अरूका पनि जवाफ त्यहाँ जोडिन सक्छन्। कस्तो हुँदो रहेछ भने हाम्रो समाजमा हामी हाम्रो दिदी बहिनीसँग अब अवैध सम्बन्धको परिकल्पना पनि गर्दैन। तर एउटा सत्य कुरा हो, उमेर पुगेका दिदी भाइको बिछ्यौना त हामी घरमा एकै ठाउँमा लाउँदैनौँ नि, लाउँछौँ र? दाजु बहिनीको बिछ्यौना एकै ठाउँमा लाउँछौँ र? किन हाम्रो समाजले आफै होसियारी अप्नाएको छ नि, त्यहाँ सम्भावित दुर्घटना हुनसक्छ भनेर त्यो इन्भाइरोमेन्टमै प्रवेश गर्न दिएको छैन नि त। हो, किन त मान्छेको चाहिँ त्यो हुन्न भन्ने थाहा पाइसकेपछि त चाहिँ हामीले त्यस्तो नगर्दा हुन्थ्यो होला नि त। हो, हामीलाई विश्वास भएन नि, किनभने इन्भाइरोमेन्टले मान्छेको मस्तिष्कलाई प्रभावित पारिदिन्छ। भन्नुको अर्थ त्यो के हो, इन्भाइरोमेन्ट भनेको भौतिक चिज हो होइन। त्यो भौतिक वस्तुको प्रभावले के हुन्छ भने मान्छेको चेतना चाहिँ प्रभावित हुन्छ। त्यसैले पहिलो भौतिक चाहिँ के हो, पदार्थ हो है, त्यो इन्भाइरोमेन्ट हो। त्यो इन्भाइरोमेन्ट भनेको सङ्गत हो, याद गर्नुहोस् है। त्यसैले मान्छेको सङ्गत कुन पेरिफेरीमा छ
असङ्गत कसरी हुन्छ त भन्दा हामी एउटै परिवारभित्र जन्मेका छौँ, हुर्केका छौँ भने त एउटै दाजुभाइ दिदीबहिनीको त स्वभाव फरक भएर विकास भएर जान्छ, किनकि उसको हिँडाइ डुलाइ सम्पर्क भेटघाट फरक फरक मान्छेसँग थाल्छ। एउटै घरबाट हुर्क्यो, घाँस काट्न जाँदा अर्कैसँग भेट हुन्छ, दाउरा लिन जाँदा अर्कैसँग भेट हुन्छ, वस्तु लिएर जाँदा अर्कैसँग भेट हुन्छ। त्यो मान्छेसँगको सङ्गतको डिफरेन्सेसले उसको स्वभावमै परिवर्तन आउँछ, बिस्तारै बिस्तारै स्वभावमा परिवर्तन आउँछ भने अब कल्पना गर्नुहोस् मान्छेका चिन्तनहरू कसरी विकास भएर आउँछन् भन्दा दृष्टिकोणहरू त्यहाँ चाहिँ घटना। अब एउटा अर्को मैले भन्छु, एउटा अभावग्रस्त र इमान्दार मान्छेले एकान्तमा 1000 रुपियाँ फेला पार्यो। मैले अभावग्रस्त भने मान्नुहोस् हाम्रो समाजमा श्रीमती घरमा सुत्केरी छ, रुपियाँ पैसा उसँग छैन, घरमा चामल पनि छैन, गुन्द्रुक पनि छैन खुवाउने, बेलुका घर साँझमा जाँदैछ बाटोमा 1000 पैसा फेला पार्यो। अब मैले सोधेँ भने त्यो पैसा उसले के गर्छ भने पैसा लिएर जान्छ नि त। लिएर किन जान्छ त भन्दा उसको माइन्डमा उसको अभावले त्यति बेला त्यो पैसा लाने बनाइदिन्छ नि त। उसले त्यो कसैको पैसा फिर्ता गरौँ भन्ने कुरा चाहिँ त्यतिर आउँदैन। किन आउँदैन भन्दा त्यो अभावको इन्भाइरोमेन्ट उसलाई के हुन्छ भने त्यो प्रतिको माइन्ड चाहिँ उसको डेभलप गरिदिन्छ। के हो त भन्दा अब परिस्थिति पनि त त्यसमा चाहिँ जोडिँदो रहेछ नि त। परिस्थिति जोडिन्छ। अनि हरेक मान्छे आज तपाईँले राम्रो देखेको मान्छे भोलि नराम्रो पनि हुनसक्छ। त्यो कुनै जिन्दगीमा लेखेर नोट गरेर निधारमा लेखेर ल्याएको हुँदैन है त्यो कुरा। त्यसैले त्यो इन्भाइरोमेन्ट कस्तो इन्भाइरोमेन्टमा हुर्किँदैछ, कस्तो वातावरणले पाउँदैछ, त्यसका आधारमा मान्छे बिग्रिने सप्रिने हेर्ने दृष्टिकोणहरू त्यहाँ क्रिएट हुन्छन्, नियतिहरू क्रिएट हुन्छन्, त्यहाँभित्र चाहिँ आकाङ्क्षाहरू जन्मिन्छन्। ती आकाङ्क्षाको रूपमा महत्त्वाकाङ्क्षाको रूपमा रूपान्तरण हुन्छन्। कहिलेकाहीँ ती महत्त्वाकाङ्क्षाले मान्छेलाई सबैलाई चाहिँ केही पनि देख्दैन, शक्तिको आडमा आफूलाई अधिनायकवादको एउटा चाहिँ चरम उत्कर्षमा आफूलाई ठानिरहेको हुन्छ, म जति ठुलो को छ र भन्ने फिल गर्दै जान्छ। यस्ता चिजहरूका यी चाहिँ कारणले निर्माण हुने चिजहरू यी के हुन् भने यो पूर्वाग्रही परम्परागतको कुरा मात्रै होइन, यो मान्छेलाई क्रिटिकल मान्छेको दृष्टिकोण हेर्दाखेरि मार्क्सवाद यसमा चाहिँ पर्फेक्ट सिद्धान्त हो। तपाईँ कङ्ग्रेसै विचार बोक्नुहुन्छ भने पनि म आग्रह गर्छु तपाईँले बेसिक नलेज मार्क्सवादी नलेज प्राप्त गर्नु भने तपाईँलाई दृष्टिकोण चाहिँ क्लियर बनाइदिन्छ। त्यो मार्क्सवाद त्यस्तो दर्शन हो जसले स्पष्ट मान्छेको विषयमा विश्लेषण गर्ने चरित्र चाहिँ उसले डेभलप गरिदिन्छ। के कारणले भयो भन्ने कुरा तपाईँ रिजन खोजिहाल्नुहुन्छ, त्यो रिजनले तपाईँले यथेष्ट त्यो रिजनको आधार पछाडि त्यो कारण तपाईँले त्यो उसले के बोल्यो त्यो बोलेको पछाडि तपाईँले रिजन खोज्दाखेरि त्यसको ठ्याक्कै कारण पत्ता लगाइहाल्नुहुन्छ। क्या कारण खोज्नुभयो भने पत्ता लगाइहाल्नुहुन्छ, उसको इन्भाइरोमेन्टले उसको ब्याकग्राउन्डले त्यो कारण बताइदिइहाल्छ। त्यसैले कुनै पनि चाहिँ घटनाको पछाडि एउटा कारण हुन्छ भने त्यही हो, उसको बोलीको पछाडि पनि कारण हुन्छ। त्यसैले यसलाई यही ढङ्गले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद। हुन्छ दाइ।